मा स्वागत जनाउँदै म फेरि पनि सिलगढीबाट जय मसी भन्न चाहन्छु सबैजनालाई र परमेश्वरको छोरीकलाई धन्यवाद यो समयको निम्ति। आज के प्रब्लम भइराखेको छ भने 2 घण्टादेखि मेरो वाइफाई छैन। वाइफाई यो एरियामा नै वाइफाई बिग्रेको छ। मैले भर्खर फोन गरेँ, बनाउँछ बनाउँदैन थाहा छैन मलाई। अर्को कुरो चाहिँ मेरो डाटा, मोबाइलमा डाटा पनि एकदमै कम्ती छ र तपाईले मनमनमा प्रार्थना गर्दै बस्नुहोस् वाइफाई बनियोस् भनेर, किनकि मेरो मोबाइलमा डाटा कम्ती भएको कारणले गर्दा डाटा सक्यो भने तपाईको म क्लास लिन पाउँदिन र 9 बजेदेखि अर्को अमेरिकाको क्लास पनि लिनमा असक्षम हुन्छु। अनि म घरिघरि मेरो डाटा यो वाइफाईको कनेक्सन हालिराखेको छु र मैले हिजो नै भने यो धेरै बाधा हुन्छ यो क्लासेसहरुमा र हजुरले मनमनमा प्रार्थना गर्दै बस्नुहोस् कि वाइफाई कनेक्सन होस्, वाइफाई बनियोस्। अहिले वाइफाईमा बोलिराखेको छैन, मेरो मोबाइलमा भएको केस डाटामा चाहिँ म बोलिराखेको छु र 1-1.5 घण्टा अगाडि मात्रै यो वाइफाई बिग्रेको छ। बिहानदेखि मैले थाहा पाएको भए म डाटामा पैसा लगाएको थिएँ, तर मोबाइल आज चाहिँ वाइफाई चाहिँ बिग्रिराखेको छ। प्लिज प्रे गरिदिनु होला मनमनमा ल हजुरहरूले। र म स्वागत जनाउँछु। हिजो मैले तपाईहरुलाई धेरै कुराहरू राखेँ अनि आज 2 घण्टा नै म प्रचार गर्ने प्रयास त म गर्छु। कहाँसम्म हुन्छ म अगाडि बढ्छु तपाईको अगाडि र सबैजनालाई म स्वागत जनाउँछु। र हिजो मैले स्वर्गदूतहरुको कुरा तपाईलाई गरे। स्वर्गदूतहरु 9 किसिमको स्वर्गदूतहरु हुन्छन् र ती मध्येमा स्वर्गदूतहरुको आर्च एन्जल अथवा प्रधान विशेष गरेर दूतहरु मध्येमा चाहिँ लुसिफर दूत चाहिँ शैतान भइहाल्यो। लुसिफर दूत चाहिँ शैतान भएर गयो। त्यसको बादमा मैले हिजो तपाईलाई माइकल दूतको कुरा गरे। माइकल दूत चाहिँ लडाई लड्ने दूत हो, वारियर अफ डार्कनेस भनेर। अनि ग्याब्रियल दूत चाहिँ सन्देशवाहक दूत हो। ग्याब्रियल दूतले चाहिँ जहिले पनि सन्देश ल्याउने काम गर्छ। ग्याब्रियल दूतले चाहिँ खबर ल्याउँदछ। अनि तपाईलाई थाहा छ ग्याब्रियल दूतले न्यू टेस्टामेन्टमा पनि खबर लिएका कुराहरू तपाईलाई थाहा छ। अनि मेसेन्जर भन्छ ग्याब्रियल दूतलाई चाहिँ। अनि अर्को चाहिँ करूब दूत हो। करूब दूत चाहिँ इजिकेल 28 को 14 पद अनुसार शिशु जस्तो हुन्छ, त्यसको अनुहार चाहिँ नानी जस्तो हुन्छ। अनि उमेर 1 वर्षदेखि 11-12 वर्षसम्मको नानीको रूपमा त्यो चाहिँ देखा पर्छ। अनि मौसमी आफै पनि आर्मीमा जब म मरेको थिएँ, म इन्डियन आर्मीमा मन्दिरमा पूजा गर्दै गर्दाखेरि चाहिँ म मरेको व्यक्ति हो। अनि मरेको व्यक्ति म लामो गवाई राख्न चाहन्छु अगाडि। तर जब म बिउतेको थिएँ, बिउतिँदाखेरि चाहिँ मेरो अगाडि 2 जना स्वर्गदूतहरु मैले देखेको थिएँ त्यो बेला। अनि ती स्वर्गदूतहरुको चाहिँ 11-12 वर्षको उमेर थियो। अनि तिनीहरु चाहिँ बच्चा जस्तो उमेर थियो। र तपाईले करूब दूतको इच्छा गर्नुहुन्छ भने, करूब दूतसँग भेटघाट हुन चाहनुहुन्छ भने चाहिँ तपाईले प्रार्थना गर्न सक्नुहुन्छ। करूब दूतको चाहिँ 4 वटा पखेटाहरू हुन्छन् इजिकेल 1 को 6 देखि 7 पद अनुसार। अनि तिनीहरुको उमेर चाहिँ तपाईले देख्नुहुन्छ शिशु जस्तो, बच्चा जस्तो हुन्छ। र हाम्रो चर्चहरुले स्वर्गदूतलाई चाहिँ राम्रो प्रचार गर्न सकेको छैन। चर्चहरुले इभन हामी पास्टर्सले पनि राम्रो तरिकाले प्रचार गरेको छैनौं। दूतहरुको रूप कहिले पनि एक हुँदैन। दूतहरुको बडी स्ट्रक्चर पनि एउटा हुँदैन। कोही दूतहरु एकदमै अग्लो, एकदमै टल मात्र हुन्छन्। कोही दूतहरुको 6 वटा पखेटा हुन्छन्, कोही दूतहरुको 4 वटा पखेटा हुन्छन्। मैले भन्दिनँ कि तर करूबहरुको चाहिँ 4 वटा पखेटा हुन्छ। करूबहरुको चाहिँ 4 वटा पखेटा हुन्छ भनेर इजिकेल 1 को 6 देखि 7 पदमा चाहिँ लेखिएको छ। र हजुरहरूले करूब दूतलाई प्रभु म करूब दूतसँग भेटघाट गर्न चाहन्छु भनेर भन्नुहुन्छ भने चाहिँ तपाईले प्रार्थना गर्नुहुँदाखेरि शिशु जस्तो, बच्चा जस्तो भनौं दूतहरु देखा पर्दछ, जसको चाहिँ 4 वटा पखेटा हुँदछ। तर आज विश्वमा, वर्ल्डमा, चर्चेसहरुमा परमेश्वरसँग म भेटघाट गर्न चाहन्छु, ख्रीष्ट यीशुसँग भेटघाट गर्न चाहन्छु, स्वर्गदूतहरुसँग भेटघाट गर्न चाहन्छु भनेर इच्छा राख्ने मान्छे एकदमै कम्ती छ। मैले हिजो पनि प्रश्न गरे, तपाईहरु सुत्ने बेलामा के प्रार्थना गर्नुहुन्छ? तपाईले सुत्ने बेलामा के प्रार्थना गर्नुहुन्छ? सायद म आशा गर्छु हिजो धेरै जनाले राइट प्रार्थना गर्नु होला। म जहाँसम्म आशा गर्छु तपाईले हिजो बेलुका सुत्ने बेलामा चाहिँ प्रभु म स्वर्गदूतलाई भेट्न चाहन्छु,
स्वर्गदूतको दर्शन दिनुहोस् भनेर हजुरले प्रार्थना गर्नुभयो होला पक्का पनि म त्यसो भन्छु तपाईँलाई म आशा गर्छु। सराफदूतको बारेमा तपाईँले इजिकेल 28 को 14 पद पढ्न सक्नुहुन्छ। त्यसलाई सराफिम दूतहरू भन्छ। यशाया 6 को 2 पद, प्रकाश 4 को 6 देखि 8 पद जब तपाईँले पढ्नुहुन्छ त्यहाँ चाहिँ सराफदूतहरूको चाहिँ 6 वटा पखेटा हुन्छ, 6 विङ्स हुन्छ उनीहरूको, 6 वटा। मैले भनेको होइन, यो बाइबलले भन्छ है, बाइबलले भन्छ सराफिम दूतहरूको चाहिँ 6 वटा पखेटाहरू हुन्छ। तपाईले सुन्दै हुनुहुन्छ? सुन्दै हुनुहुन्छ? सराफिम दूतहरूको चाहिँ 6 वटा पखेटा हुन्छ। म तपाईलाई भन्न चाहन्छु, मैले भनेको होइन, यो बाइबलले भनेको 6 विङ हुन्छ प्रियहरू। अनि म तपाईलाई बताऊं, जब तपाई संसार छोड्नुहुन्छ 80 वर्ष 90 वर्ष या 70 वर्षको बादमा तपाईले संसार जब छोड्नुहुन्छ, माफ गर्नु होला, मलाई थाहा छ एक दिन तपाईको संसारबाट बिदा हुन्छ। संसारबाट बिदा भएपछि तपाईको आत्मा, तपाईको प्राण अनि तपाईको शरीरको छुटानाम हुन्छ, अलग अलग जग्गामा जान्छ। यो पनि म तपाईलाई बताउँदै लानेछु, भ्याएछु भने यो भोलिसम्मको क्लासमा। अनि आत्मालाई चाहिँ, आत्मा चाहिँ पहिलो स्वर्ग, दोस्रो स्वर्ग अनि तेस्रो स्वर्गको बीचमा, तेस्रो स्वर्गमा चाहिँ मिडल प्याराडाइस भन्ने जग्गा छ। पहिलो स्वर्ग, दोस्रो स्वर्ग अनि तेस्रो स्वर्ग, थर्ड हेभनमा चाहिँ मिडल प्याराडाइस भन्ने जग्गामा छ। मिडल प्याराडाइस भन्ने जग्गामा चाहिँ प्रियहरू हाम्रो आत्मालाई परमेश्वरले त्यो जग्गामा राख्नुहुन्छ। यो सबै बाइबल भित्रको कुरा म तपाईलाई बताइराखेको छु अनि म तपाईलाई पदहरू पनि दिन्छु। तर तपाईलाई मिडल प्याराडाइस भन्ने जग्गामा जब आत्माको यात्रा हुन्छ, त्यति बेला तपाईको आत्मा यस संसारमा एक्लै यात्रा गर्दैन, एक्लै यात्रा गर्दैन। तपाईलाई जब यस संसारलाई बिदा गर्नुहुन्छ, बिदा भएर तपाई जानुहुँदाखेरि तपाईको आत्मालाई कोही लिन आउँछ, तपाईलाई कोही लिन आउँछ। अनि त्यो चाहिँ बाइबलविदहरूले, त्यो चाहिँ म सँगसँगै स्टडी गर्ने व्यक्तित्वहरूले, ठुला ठुला प्रभुको दासहरूले चाहिँ एउटा दूतलाई इङ्गित गरेको छ, त्यो दूत लिन आउँछ। अनि जबकि बाइबलमा चाहिँ दूतहरू पनि भनेको छ, तर विशेष दूत लिन आउँछ, त्यो चाहिँ सराफिम दूत हो। तपाईलाई सराफिम दूतले लिन आउँदछ। अनि यो तपाईलाई अचम्म लाग्न सक्छ, किन आत्मालाई चाहिँ आफै आत्मा जानु सक्दैन, आफैमाथि मिडल प्याराडाइसमा आत्मा जानु सक्दैन भने तपाईलाई प्रश्न हुन सक्छ। किनभनेदेखिलाई पहिलो स्वर्ग क्रस गरेको बादमा सेकेन्ड स्वर्ग, जो सेकेन्ड हेभन हुन्छ। अब यो चाहिँ मैले पुरै लेखेर, म फिजिकली पढाउँदाखेरि म लेखेर नै देखाउँछु सबै कुराहरू, तर अब यहाँ मैले लेख्न मिलेन तपाईको अगाडि। सेकेन्ड हेभनदेखि लिएर थर्ड हेभनमा जब स्वर्ग, जब हाम्रो आत्मा जाँदै गर्दाखेरि चाहिँ सेकेन्ड हेभनमा चाहिँ एकदमै डरलाग्दो शैतान छ। त्यहाँ सेकेन्ड हेभनमा चाहिँ एकदमै दुष्टहरू छ प्रियहरू, एकदमै दुष्टहरू छ सेकेन्ड हेभनमा चाहिँ। म तपाईलाई केही समय बताउँदै लान्छु। सेकेन्ड हेभनमा भएको दुष्टहरूले चाहिँ परमेश्वरमा हाम्रो आत्मालाई जान दिँदैन, हाम्रो आत्मालाई पुग्न त्यसले दिँदैन। त्यसले गर्दाखेरि चाहिँ विशेष स्वर्गदूतले पहरा राखेर, विशेष स्वर्गदूतले पहरा राखेर चाहिँ हामीलाई परमेश्वरको त्यो मिडल प्याराडाइसमा लगेर चाहिँ हाम्रो आत्मालाई पुर्याउँदछ। र यो आत्मा चाहिँ सराफिम दूत हो। हाम्रो आत्मालाई लाने छ, हामी प्रभुमा सुतेको बादमा हाम्रो आत्मालाई लाने चाहिँ सराफिम दूत हो भनिकन प्रभुको दासले आफ्नो पुस्तकमा लेख्नु भएको छ। तपाईले मसँग लुका 16 को 22 पद खोल्नु होला। लुका 16 को 22 पद तपाईले खोल्नु होला। यहाँ लुका 16 को 22 पदमा मसँग तपाईले बाइबल खोलेर पढ्न सक्नुहुन्छ। त्यो गरिब मर्यो र स्वर्गदूतले त्यसलाई लगेर अब्राहमसँग राखे, त्यो धनी मानिस पनि मर्यो र गाडियो। यहाँसम्म पढ्न चाहन्छु। लुका 16 को 22 मा त्यो गरिब मानिस मर्यो र स्वर्गदूतहरूले भनेको छ है, स्वर्गदूतहरूले त्यसलाई लगेर अब्राहमसँग राख्यो। ल हेर्नु होला तपाईले, जब मान्छे मर्छ, अहिले मर्ने भन्ने शब्द नै चलाऊ, हामी एक्चुअली मर्छ भन्दैनौँ, हामी सुत्छ भन्छौँ। हामी प्रभुको जनहरू हामी सुत्छौँ, हामी मर्दैनौँ सधैँभरिका लागि। हाम्रो आत्मा त्यति बेला परमेश्वरको घरमा माथि मिडल प्याराडाइस जानुपर्छ। अनि त्यति बेला चाहिँ हामीलाई स्वर्गदूत लिन आउँछ।
हामीलाई एन्जल लिन आउँछ, हाम्रो आत्मालाई चाहिँ एन्जल लिन आउँछ। अनि त्यो एन्जल कुन चाहिँ एन्जल हो भन्दाखेरि चाहिँ सराफिम दूतहरू आएर हाम्रो आत्मालाई लाने गर्दछ। सराफ दूतले चाहिँ 6वटा पखेटा भएको आत्मा, 6वटा पखेटा भएको स्वर्गदूतले चाहिँ हामीलाई लाँदछ। तपाईँले याद गर्नु होला है, भोलिपर्सि म मरेपछि कहाँ जान्छु जान्छु कहाँ जान्छु कहाँ जान्छु भनेर प्रेयरहरू भन्न सकिँदैन। कहाँ जान्छु भनेर भन्न सकिँदैन। हामीले भन्नु हुँदैन। तर हाम्रो आत्मा चाहिँ परमेश्वरले आफ्नो घरमा लानुहुन्छ, मिडल प्याराडाइसमा। अनि त्यो चाहिँ सराफिम दूत हो। 6वटा पखेटा भएको व्यक्तिहरूले चाहिँ, 6वटा पखेटा भएको स्वर्गदूतले चाहिँ हाम्रो आत्मालाई लान्छ। अनि लुका 16:22 पदमा यो कुरा लेखेका हामी पाउँछौँ। एकपल्ट हाम्रो चर्चमा म तिनताक विदेशतिर थिएँ, कुनै अरू देशमा थिएँ। हाम्रो चर्चको एल्डर उहाँ एकदमै सिरियस भएर उहाँ एकदमै साह्रो हुनुभयो। अनि साह्रो हुनुभएपछि उहाँ सिधै आइसियु रुममा जानुभयो। हाम्रो मण्डलीको व्यक्तित्वले उहाँलाई आइसियु रुममा लानुभयो। अनि आइसियु रुममा लानु भएपछि 2-3 दिनको बादमा उहाँ फर्किनु भयो। उहाँ बाँच्नुभयो भनौँ, उहाँको देहान्त भएन। अनि उहाँ आइसियु रुमबाट फर्केर आउनुभयो। उहाँ निको हुनुभयो, साह्रो पनि छिटो हुनुभयो, उहाँ निको पनि उहाँ छिटो हुनुभयो। अनि उहाँ निको हुनु भइसक्दाखेरि म आइपुगेको थिएँ विदेशबाट। अनि उहाँले सन्डेको दिन गवाई बाँड्नुभयो, मण्डली म साह्रो भएछु, हजुरहरूले मलाई अस्पताल लानु भएछ, अनि हजुरहरूले मलाई आइसियु रुममा लानु भएछ, मलाई केही पनि थाहा भएन। आइसियु रुममा हुँदाखेरि म सिरियस भएछु, मलाई केही थाहा भएन। त्यति बेला चाहिँ मलाई सेतो पखेटा भएको चराहरू, सेतो पखेटा भएको मान्छेहरू, चरा जस्तो पनि थियो, मान्छे जस्तो पनि थियो, उनीहरू चाहिँ आयो। अनि विशेष एउटा पखेटा भएको मान्छे, सेतो मान्छेले चाहिँ मलाई धेरै माथि लग्यो, उडाउँदै लग्यो। र धेरै टाढो लगेपछि चाहिँ त्यहाँ एउटा सुन्दर जग्गामा लगेर छोडिदिनु भयो। र त्यहाँ गएपछि चाहिँ एउटा सेतो केस भएको मान्छेले पुस्तकहरू खोल्न थाल्यो। यो हाम्रो चर्चको एल्डरले भन्नुभएको, पुस्तकहरू खोल्न थाल्यो। अनि पुस्तक खोल्दै जाँदाखेरि चाहिँ त्यो सेतो मान्छेले चाहिँ भन्यो, फलाना, उनको नाम चाहिँ मदन तामाङ, फलाना, तिम्रो चाहिँ अहिले यहाँ आउने समय भएको छैन, अहिले तिम्रो टाइम भएको छैन, तिमी चाहिँ फर्केर जाऊ भनेर चाहिँ भन्नुभयो अरे। त्यहाँदेखि त्यो फेरि सेतो पखेटा भएको व्यक्तिले र अरू पखेटाहरू भएको व्यक्ति हुनु चाहिँ एकैजनाले मात्रै बोकेको थियो, तर अरू दूतहरू पनि उहाँको साथमा हुनुहुन्थ्यो अरे। अनि त्यो दूतले चाहिँ धेरै माथिबाट उहाँलाई झार्दै पृथ्वीमा उहाँलाई ल्याउनु भएछ। अनि उहाँको होस खुलेपछि चाहिँ उहाँ जातिनु भयो। अनि सन्डेको दिन उहाँले यसरी भन्नुभयो, मण्डली, मलाई त एकदमै मजा आएको थियो माथि जानु, एकदम मजा आएको थियो। र माथि गएर मलाई मजा लागेको थियो। यति सुन्दर जग्गामा मलाई लानु भयो त्यो चराहरूले, पखेटा भएको मान्छेहरूले। अनि म त्यस्तो सुन्दर जग्गामा पुगेपछि त्यो सेतो केस खोलेको मान्छेले, अहिले तिम्रो ठाउँ, तिम्रो अहिले यो जग्गा, यहाँ आउने तिम्रो समय भएको छैन, तिमी फर्केर जाऊ भनेपछि चाहिँ म फर्केर आएँ। र फर्केर आएपछि चाहिँ म निको भएछु। म फेरि पनि संसारमा फर्केर मेरो सास आएछ। अनि अहिले चाहिँ म मरिन रहेछु र म चाहिँ अहिले मण्डलीमा छु। अनि उहाँले हँसाउँदै भन्नुभयो मलाई त अहिले एकदम बोरिङ लागिराखेको छ, म किन यो पृथ्वीमा आएँ, मलाई पुरा बोरिङ लागेको छ, यो पृथ्वीमा म किन आएँ। त्यहाँ एकदमै माथि सुन्दर जग्गामा म गएको थिएँ, त्यहाँ त एकदमै राम्रो मलाई मजा लागेको थियो, तर अहिले मलाई यो पृथ्वीमा बोरिङ लागिराखेको छ, किन चाहिँ मलाई फेरि परमेश्वरले पृथ्वीमा फर्काउनु भयो भनेर उहाँले हँसाउनु भयो। प्रेम त्यति बेला हाम्रो चर्चको एल्डर भाउले, अहिले पनि एल्डर भाउ चाहिँ जिउँदो हुनुहुन्छ, उहाँ 77-76 वर्षमा पुग्नु भएको छ। प्रियहरू, स्वर्गदूत आएर तपाईँ र मेरो आत्मालाई उहाँले लानुहुन्छ माथि। त्यो स्वर्गदूत चाहिँ सराफिल स्वर्गदूत हो। 6वटा पखेटा भएको दूतले हाम्रो आत्मालाई लाँदछ। मैले तपाईँलाई लुका 16:22 पद पढेर सुनाएँ। ल म तपाईँलाई स्वर्गदूतहरूको बारेमा यहाँसम्म म कुरा गर्न चाहन्छु र अरू दूतहरूको बारेमा
म तपाईलाई फेरि पनि भोलिबाट म पुरा गर्न चाहन्छु। अब हामी आज अगाडि बढ्दै जानेछौँ। अगाडि बढ्दै जाँदाखेरि म हजुरलाई बताउन चाहन्छु, पहिलो स्वर्ग जसलाई फर्स्ट स्काइज भनेर भनिन्छ, पहिलो स्वर्ग जहाँ चाहिँ हवाई जहाज र चिलहरू उड्न सक्छ, जहाँसम्म हवाई जहाज र चिलहरू जानु सक्छ त्यसलाई पहिलो स्वर्ग भनेर बाइबलविदहरूले भनेको छन्। तपाईले मसँग सँगसँगै यशाया 55 को 9 र 10 पद लेखिराख्नु। तपाईले यशायाको पत्र 55 को 9 र 10, बिलाप 4 को 19, व्यवस्था 28 को 49, यशाया 5 को 26, यर्मिया 4 को 13। पहिलो स्वर्ग फर्स्ट स्काइज भनेर भनिन्छ, जहाँ चाहिँ हवाई जहाज र चिलहरू उड्न सक्छ, जहाँ हवाई जहाज र चिलहरू उड्न सक्छ, जान सक्छ। यशाया 55 को 9 र 10, बिलाप 4 को 19, व्यवस्था 28 को 49, यशाया 5 को 26 अनि यर्मिया 4 को 13। पहिलो स्वर्ग फर्स्ट हेभन अथवा फर्स्ट स्काइज भनेर बाइबलविदहरूले भनेको छ। सेकेन्ड हेभन दोस्रो स्वर्ग जहाँ चाहिँ अन्तरिक्ष यानहरू जानु सक्दछ, प्लानेटहरू प्रेयर त्यो जग्गामा जान सक्दछ। अन्तरिक्ष यानहरू तपाईलाई थाहा छ, वैज्ञानिकले धेरै अन्तरिक्ष यानहरू पठाउँछ, तपाईलाई थाहा छ। अनि यो चाहिँ सेकेन्ड हेभनसम्म प्रेयर जाँदछ, सेकेन्ड हेभनसम्म जाँदछ। तपाईलाई थाहा छ सेकेन्ड हेभनमा 9 वटा ग्रहहरू छ त्यो भित्र। अनि त्यसलाई त्यसको लास्ट पार्ट चाहिँ अर्थ पनि हो। तपाईलाई मर्करी, भेनस, अर्थ, मार्स, जुपिटर, सैटर्न, युरानस, नेप्च्युन अनि प्लुटो। तपाईले पढ्नु भएको छ स्कुलमा, तपाईको स्कुलिङ लाइफमा तपाईले पढ्नु भएको छ यो बारेमा। तपाईको कलेजतिर पनि पढ्नु भएको होला तपाईले यो बारेमा, तर यो त सानोको स्कुलिङको टाइमहरु हो। त्यसमा पृथ्वी पनि आउँछ। पृथ्वीको लार्ज भाग, अन्तिम भागले पनि दोस्रो स्वर्गलाई भेट्दछ प्रेयरहरु। यो बाइबलभित्रले आफ्नो स्टडीमा भन्नु भएको छ। त अन्तरिक्ष यान प्लानेटहरु जहाँसम्म उड्न सक्दछ, रकेटहरु उड्न सक्दछ, त्यसलाई चाहिँ सेकेन्ड हेभन दोस्रो स्वर्ग भनिन्छ। यर्मिया 8 को 2, दोस्रो राजा 23 को 5, एफएसी 6 को 12, एफएसी 2 को 2, उत्पत्ति 1 को 14 देखि 17। सेकेन्ड हेभन चाहिँ त्यो सेकेन्ड स्काइज पनि त्यसलाई भनिन्छ। त्यहाँ चाहिँ अन्तरिक्ष यानहरू छ, प्लानेटहरू छ। अनि हाम्रो वैज्ञानिकहरूले चाहिँ त्यहाँ विभिन्न ग्रहहरू पठाउँदछ। त्यो ग्रहहरूको बारेमा यर्मिया 8 को 2, दोस्रो राजा 23 को 5, एफएसी 6 को 12, एफएसी 2 को 2, उत्पत्ति 1 को 14 देखि 17। तपाईले त्यो भित्र यो ग्रहहरू, यो बाइबल पदहरु तपाईले बादमा तपाईले पढ्नु होला। प्रेयर अब यो ग्रह अहिले चाहिँ म तपाईलाई बताउँछु। यसको बादमा चाहिँ तेस्रो स्वर्ग छ, जसलाई थर्ड स्काइज पनि भनिन्छ। तेस्रो स्वर्ग, थर्ड हेभन को बारेमा दोस्रो कोरिन्थी 12 को 1 देखि 4, दोस्रो कोरिन्थी 12 को 1 देखि 4, गलाती 1 को 12, एफएसी 3 को 3, लुका 23 को 43, दोस्रो कोरिन्थी 12 को 1 देखि 4, गलाती 1 को 12, एफएसी 3 को 3, लुका 23 को 43। प्रेयरहरु ल यो तेस्रो स्वर्गमा राम्रो याद गर्नु ल हजुरहरुले। म तपाईलाई पनि हेर्दैछु, कसले ध्यान दिँदै हुनुहुन्छ भनेर हेर्दैछु तपाईलाई पनि है। म यो तेस्रो स्वर्गमा चाहिँ याद गर्नु ल। अब मिठो कुरा म तपाईलाई भन्दैछु। तेस्रो स्वर्गमा चाहिँ मिडल प्याराडाइस छ। मिडल प्याराडाइस भन्छ त्यसलाई, जहाँ चाहिँ अब अहिले म तपाईलाई प्रश्न गर्छु,
पहिला पहिलाको मरेको मान्छेहरू प्रभुमा सुतेको पुरानो नियममा नयाँ नियममा सुतेको प्रभुमा सुतेको व्यक्तिहरूको आत्मा चाहिँ कहाँ गयो? स्वर्गमा भनेर मात्रै मिल्दैन। स्वर्गमा भनेर मात्रै मिल्दैन। धेरैजना मान्छेले स्वर्गलाई खिचडी बनाएको छ। एउटै मात्र स्वर्ग भन्छ धेरैले। नो, स्वर्गको 3वटा भागहरू छ। त्योभन्दा अझै माथि चाहिँ परमेश्वर पिता र पुत्र प्रभु यीशु मसीह बस्नुहुन्छ। तेस्रो स्वर्गमा पाउलले भन्दछ, दोस्रो कोरिन्थी 12 को 1 देखि 4 पदमा हामी हेर्नेछौँ। दोस्रो कोरिन्थी 12 अध्याय तपाईले दोस्रो कोरिन्थी मसँग खोल्नु होला। दोस्रो कोरिन्थी 12 अध्याय पदमा यहाँ पावलले यात्रा गरेको छ। दोस्रो कोरिन्थी 12 को हामी हेर्छौँ 1 देखि 4 पद। मैले गर्व गर्नै पर्छ, तर यसबाट लाभ केही नभए तापनि प्रभुबाट पाएका दर्शनहरू र प्रकाशहरूको कुरा म गरिरहेको छु। ख्रीष्टमा म एकजना मानिसलाई चिन्दछु जो 14 वर्ष अघि तेस्रो स्वर्गसम्म उचाली लग्यो। सुन्नुहोस् है, यहाँ 14 वर्ष अघि तेस्रो स्वर्गसम्म उचाली लग्यो। ऊ शरीरमै लग्यो कि शरीर बिनै सो म जान्दिन, परमेश्वर जान्नुहुन्छ। म यस मानिसलाई चिन्दछु, शरीरमा हो कि बिना शरीरमा त्यो मलाई थाहा छैन, तर त्यो मानिस स्वर्ग लोकमा उचाली लग्यो। यो कुरा परमेश्वर जान्नुहुन्छ। म यहाँसम्म पढ्न चाहन्छु। प्रिय पावलले भन्दछ, ख्रीष्टमा म एकजना मानिसलाई चिन्दछु, 14 वर्ष अगाडि तेस्रो स्वर्गसम्म उचाली लग्यो। ल, बाइबल बन्द गर्नु होला। यो पावलले आफैलाई भन्नुभएको हो। पावललाई चाहिँ उनको जीवनमा, उनको सेवकाईमा परमेश्वरले पहिलो स्वर्ग, दोस्रो स्वर्ग र तेस्रो स्वर्ग, पहिलो स्वर्ग र दोस्रो स्वर्गलाई उछिनेर तेस्रो स्वर्गसम्म पुर्याउनु भयो। पास्टर जीवनराय ज्योतिले स्वर्ग 3टा छ भनेर भन्दाखेरि पास्टर जीवनराय ज्योति झुटो हो भनेर नभन्नु होला। आजकल त छिटो झुटो भन्छ मान्छेहरूले। बाइबल नपढिकन, बाइबलको प्रकाश राम्रो थाहा नभइकन धेरैजना मान्छेहरूले चाहिँ त्यो मान्छे झुटो हो भनेर भन्छ। मलाई पनि धेरैजना मान्छेहरूले, कुरा नबुझ्नेहरूले झुटो अगमवक्ता भनेर भन्दै आएको हो धेरैपल्ट। हेर्दाखेरि म हजुरलाई प्रेरणा दिन चाहन्छु, पावलले आफ्नो जीवनमा पहिलो स्वर्ग, पावलले आफ्नो जीवनमा दोस्रो स्वर्गलाई क्रस गर्दै पावलले आफ्नो जीवनमा तेस्रो स्वर्गसम्म पावलले यात्रा गरेको छ। पावल तेस्रो स्वर्गसम्म जानुभयो। कहाँसम्म जानुभयो भन्दाखेरि चाहिँ तेस्रो स्वर्गमा चाहिँ मिडल प्याराडाइज छ। सुन्नुहोस् है, मिडल प्याराडाइज छ। पहिला पहिलाको एलियाहरू, पहिला पहिलाको मोसाहरू, पहिला पहिलाको हारूनहरू, पहिला पहिलाको यर्मियाहरू, पहिला पहिलाको अगमवक्ताहरू, पहिला पहिला प्रभुमा सुति जानेहरूको आत्मा चाहिँ अहिले मिडल प्याराडाइजमा छ, जहाँ चाहिँ के अरे पावल पनि पुगेको थियो। प्रेयरहरू मिडल प्याराडाइजमा प्रेयरहरू छ। मिडल प्याराडाइजमा प्रेयरहरू छ। म तपाईँलाई अहिले यति मात्रै बताइराख्छु। अनि तपाईँले उपदेशकको 12 को 7 पद पढ्नुहुन्छ, उपदेशक 3 को 21 पद पढ्नुहुन्छ। उपदेशक 12 को 7 हामी पढ्नेछौँ। उपदेशक 12 को 7। उपदेशक 12 को 7। जमिनबाट आएको धुलो जमिनमै फर्कन अघि तथा आत्मा दिनुहुने परमेश्वर कहाँ आत्मा जान अघि उहाँकै सम्झना गर। जमिनबाट आएको धुलो जमिनमा फर्किन अघि तथा आत्मा दिनुहुने परमेश्वर, आत्मा दिनुहुने परमेश्वर कहाँ आत्मा जान अघि उहाँकै सम्झना गर। हाम्रो आत्मा चाहिँ परमेश्वर त माथि बस्नुहुन्छ अनि माथि नै जान्छ प्रियहरू। हाम्रो आत्मा तल जाँदैन, नरकमा जाँदैन। तर यदि बाई मिस्टेक गरे भने,
ठिकठाक जीवन जिएन भने नरकमा जान्छ भनेर म भन्छु। म तपाईलाई भरै भोलितिर नरकको बारेमा केही क्षणमा सायद बताउँछु या भोलितिर बताउँछु। म उपदेशक 3:21 उपदेशक 3:21 ले भन्छ मानिसको आत्मा उँभोतिर र पशुको तल माटोमा जान्छ भनी कसले जान्दछ? यो पशुको भनेको चाहिँ बाइ मिस्टेक भएको छ। फेरि पशुको आत्मा हुँदैन, पशुको चाहिँ प्राण र शरीर मात्रै हुन्छ। हाम्रो नेपाली बाइबल धेरै मिस्टेक छ, त्यसैले पशुको चाहिँ आत्मा हुँदैन, पशुको चाहिँ प्राण हुन्छ है, प्राण र शरीर हुन्छ, आत्मा हुँदैन। मानिसको आत्मा चाहिँ उँभोतिर, उपदेशकको 3:21 मानिसको आत्मा चाहिँ उँभोतिर जान्छ। ल तपाईलाई अहिले कसैले प्रश्न गरिहाल्नु भयो भने तपाई प्रभुमा सुत्नु भएपछि तपाईको आत्मा कहाँ जान्छ भन्दाखेरि तपाईले भन्नुपर्छ पहिलो स्वर्गलाई क्रस गर्दै सेकेन्ड स्वर्गलाई पनि क्रस गर्दै थर्ड हेभनमा चाहिँ मिडल प्याराडाइज छ, त्यो जग्गामा चाहिँ परमेश्वरले तपाईको आत्मालाई त्यहाँ राख्नुहुन्छ। अहिले जति पनि आत्माहरू जो छ पेहरू मिडल प्याराडाइजमा छ, तर म तपाईलाई बताइराखौ यो पनि टेम्परेरी जग्गा हो। तपाई के बुझ्नुहुन्छ टेम्परेरी भन्दाखेरि? के बुझ्नुभयो मलाई थाहा छैन। प्रेरु अहिले मिडल प्याराडाइजमा जति पनि हाम्रो आत्माहरू उहिलेदेखिको आत्माहरू चाहिँ परमेश्वरले मिडल प्याराडाइजमा हामीलाई राख्नु भएको छ। यो पनि टेम्परेरी हो, टेम्परेरी हेभन हो हाम्रो निम्ति। किन टेम्परेरी हो? बाइबलमा लेखिएको छ एक दिन सम्पूर्ण कुरा टलेर जान्छ। संसारको सम्पूर्ण टलेर घाम जुन ताराहरू नष्ट हुन्छ, पृथ्वीहरू नष्ट हुन्छ, एक दिन सबै कुराहरू प्रेयरहरू नष्ट भएर जान्छ। त यो सबै मिडल प्याराडाइजहरू पनि त्यति बेला नष्ट हुन्छ। त्यसमा हामी चाहिँ कहाँ जाने त्यसो भए भन्नुहुन्छ न तपाईले? तपाईलाई थाहा छ डाक्टर भिक्टर सरले पढाउनुमा तपाईहरुलाई इन टाइमको बारेमा उहाँले पक्का पनि सुन्नुभयो। प्रेयरु प्रभु यीशु मसीहको 3 पल्ट आगमन हुन्छ। राम्रो तपाईले याद गर्नुस् है, प्रभु यीशु मसीहको 3 पल्ट आगमन हुन्छ। एक पल्ट भइसक्यो, एकपल्ट प्रभु यीशु मसीह भइसक्यो, उहाँ 33.5 वर्ष बसेर उहाँ गइसक्नु भयो पिता कहाँ। अब अहिले हामी पवित्र आत्मासँग छौं। अब प्रभु यीशु मसीह फेरि दोस्रो पल्ट आउनुहुन्छ, यो पृथ्वीमा आउनुहुन्न। प्रभु यीशु मसीह आउनुहुन्छ आकाशमा, आकाशमा आउनुहुन्छ प्रभु यीशु मसीह है, आकाशमा, यो पृथ्वीमा आउनुहुन्न। काठमाडौँमा, सिलगढीमा, हाम्रो यो सिलगढीमा काठमाडौँको भूमिमा आउनुहुन्न प्रभु यीशु मसीह, आकाशमा आउनुहुन्छ उहाँ। अनि कमा माथि आऊ भन्नुहुन्छ चुनेकोहरूलाई, त्यसलाई र्याप्चर भन्छ, र्याप्चर हुन्छ त्यसलाई। चुनेकोहरू, ठिकठाक जिउनेहरू, पवित्र जीवन जिउनेहरू, होली लाइफ जिउनेहरू, एकदमै चोखो जीवन जिउनेहरू, संसारमा धुलमिल नहुनेहरू, पवित्र जीवन यापन गर्नेहरूलाई चाहिँ प्रभुले माथि लानुहुन्छ। तर कम्प्रोमाइज जीवन जिउने, संसारमा पनि ठिक छु, परमेश्वरमा पनि ठिक छु, चर्चमा आराधना गर्नु पनि ठिक छु, संसारमा तास जुवा खेल्नु जाँडा सिकाउनु पनि ठिक छु भन्नेहरूलाई त उहाँले लानुहुन्न, उहाँले लानुहुन्न। एकदम पवित्र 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 उहाँको मण्डलीलाई चाहिँ उहाँले लानुहुन्छ भन्ने तपाईलाई थाहा छ। पवित्र मण्डलीलाई उहाँले लानुहुन्छ भन्ने तपाईलाई थाहा छ। अनि प्रभु यीशु मसीहले जति पनि उहाँको चुनिएकालाई लानु भएको बातमा चाहिँ 666 आउँछ, 667 आउँछ। 667 आएपछि लडाइँहरू हुन्छ। धेरैजना छोडिएकाहरूलाई पनि 666 लगाउने प्रक्रियाहरू हुन्छ भन्ने कुरा तपाईले पढ्नु भएको छ। यो डिटेलिङमा जान्न। अनि अन्तमा गएर लडाइँ हुन्छ, गोग मागोगको लडाइँहरू हुन्छ। अनि अन्तमा गएर चाहिँ शैतान हार्छ। अनि शैतान हारेपछि चाहिँ परमेश्वरले शैतानलाई 1000 वर्षका लागि बाँधेर सबैभन्दा तल नरकको तल्लो पार्ट्स, जसलाई चाहिँ इटर्नल हेल भन्छ, त्यो अहिले म तपाईलाई बताउँछु, त्यहाँ फ्याँक्नुहुन्छ। अनि चाहिँ प्रभु यीशु मसीह चाहिँ त्यहाँदेखि थर्ड टाइम आउनुहुन्छ इजरायलमा, नयाँ यरुशलेममा उहाँ आउनुहुन्छ। सुन्नुहोस् है, थर्ड टाइममा यीशु मसीह नयाँ यरुशलेममा आउनुहुन्छ, थर्ड टाइममा उहाँ इजरायलमा आउनुहुन्छ। अनि उहाँ हाम्रो राजा भएर उहाँ बस्नुहुन्छ। अनि उहाँले हामीलाई
सुन्नुहोस् है, मिडल प्याराडाइसमा अहिले हामीलाई राख्नु भएको जतिजनालाई उहाँले त्यहाँबाट सिफ्ट गरेर उहाँले त्यहाँबाट हामीलाई सिफ्ट गरिकन चाहिँ उहाँले हामीलाई नयाँ यरुसलेममा लानुहुन्छ। तपाईलाई थाहा छ अमेरिका जानेहरूलाई प्राय जस्तो जब भुटान शरणार्थी हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई अमेरिका लानुभयो या त युके लानुभयो या त क्यानाडा लानुभयो, हजुर धेरैजनालाई थाहा छ काठमाडौँमा राख्नुभयो, धेरै लगेर 1 महिना जस्तो काठमाडौँमै राख्नुभयो। अनि काठमाडौँमा राख्नु भइकन त्यहाँ ट्रेनिङहरू दिनुभयो, अनि काठमाडौँमा राख्नुभयो, 1 महिना 1.5 महिना राख्नु भएपछि चाहिँ काठमाडौँमा नै पर्मानेन्ट राखेको होइन अमेरिकाले, क्यानाडा, तर लानुपर्छ अन्तमा अमेरिका, लानुपर्छ अन्तमा क्यानाडा, लानुपर्छ अन्तमा न्युजिल्यान्ड, लानुपर्छ अन्तमा उता युरोपियन कन्ट्री, अनि अन्तमा गएर सबैजना हाम्रो दाजुभाइहरूलाई अमेरिका, क्यानाडा, बाहिर युरोपियन कन्ट्रीतिर लानुभयो। तर काठमाडौँ चाहिँ एउटा टेम्पोररी प्लेसको लागि राख्नु भएको थियो। त्यसरी नै यो जो मिडल प्याराडाइस छ, तेस्रो स्वर्गमा जो मिडल प्याराडाइस छ, यो चाहिँ टेम्पोररीको लागि नै परमेश्वरले हामीलाई त्यहाँ राख्नुहुन्छ। तर पर्मानेन्टली चाहिँ पछाडि न्यू यरुसलेम भएको बेलामा जब शैतानलाई कम्प्लिटली परमेश्वरले नष्ट गर्नुहुन्छ र शैतानलाई चाहिँ ध्वस्त गरेर 1000 वर्षको लागि बाँधेर नरकमा फाल्नुहुन्छ, अनि त्यति बेला चाहिँ हामी सबैजनालाई उहाँले मिडल प्याराडाइसबाट सिफ्ट गरिकन मिडल प्याराडाइसबाट उहाँले हामीलाई फेरि नयाँ यरुसलेममा लानुहुन्छ भनिकन बाइबलले पनि भन्छ, बाइबल विद्वानले पनि प्रेयर भन्दछ। र प्रेयर अब अहिले परमेश्वर चाहिँ कहाँ बस्नुहुन्छ त? पिता कहाँ बस्नुहुन्छ? अहिले पुत्र कहाँ बस्नुहुन्छ? यो राम्रो तपाईँले याद गर्नुपर्ने हुन्छ। परमेश्वरको बस्ने जग्गा एउटा सेपरेट जग्गा छ। म तपाईँलाई बताउँ, प्रधानमन्त्री बस्ने जग्गा अलग हुन्छ, राष्ट्रपति बस्ने अलग जग्गा हुन्छ। राष्ट्रपति जताततै जनताहरूसँग बस्दैन, प्रधानमन्त्री पनि सबै जनताहरूसँग बस्दैन। उनीहरूको क्वार्टर, उनीहरूको भवन, उनीहरूको सिंहासन अलगै हुन्छ। एउटा तपाईँलाई मैले बुझ्नको लागि भनेको। त्यसरी नै हाम्रो परमेश्वर पनि बस्ने अलगै जग्गा छ माथि। पहिलो स्वर्ग, दोस्रो स्वर्ग, अनि तेस्रो स्वर्गको अलिक माथि अझै एउटा जग्गा छ, त्यसलाई चाहिँ परमेश्वरको सिंहासन, परमेश्वरको वासस्थान, परमेश्वरको मन्दिर भनेर भन्दछ। ल, मलाई मोबाइलले पनि गरेर डिस्टर्ब गर्दैछ, फोन आउँदैछ। याद गर्नुहोस्, परमेश्वर बस्ने जग्गालाई परमेश्वरको मन्दिर, परमेश्वरको वासस्थान अनि परमेश्वरको सिंहासन भनेको छ। भजनसँग 104 को 2। परमेश्वर बस्ने जग्गा लेख्नु है तपाईँ, नत्र कन्फ्युज हुन्छ नि। कसले लेख्दै हुनुहुन्छ, कसले सुन्दै हुनुहुन्छ? म त सुनेर ठिक पार्छु भन्दै हुनुहुन्छ, ठिकै छ, मनमा चाहिँ पस्नु पर्यो। लेख्नेहरूले पनि भरे पढ्नु चाहिँ पर्यो नि फेरि। ल, परमेश्वर बस्ने जग्गा भजनसँग 104 को 2, भजन 104 को 2 अनि 4, हिब्रू 12 को 29, दानियल 2 को 44, हिब्रू 7 को 26 अनि एफएसी 4 को 10। मेरो वाइफाई अहिलेसम्म आएको छैन। प्रभु यो डाटाले काम गरोस् भनेर मनमनमा प्रार्थना गर्दै गर्नुहोस् है। वाइफाई आएको छैन, डाटाले काम गर्दैछ अहिलेसम्ममा। भजनसँग 104 को 2 अनि 4, हिब्रू 12 को 29, दानियल 2 को 44, हिब्रू 7 को 26, एफएसी 4 को 10। प्रियहरू, यो ठाउँ केवल परमेश्वर पिता बस्ने जग्गा हो अनि प्रभु यीशु मसीह बस्ने जग्गा हो। तपाईँ अहिले सिधै प्रभुमा सुत्नु भयो भने नसुत्नु होला। प्रभुमा धेरै प्रभुले तपाईँलाई आयु दिउन्। संसारमा अब को छिटो संसार छोड्नु चाहन्छ र? यो संसार त यस्तै छ, 80, 90, 100 वर्षसम्म बाँच्नुमा लाग्छ है। फेभिकोल टालेको जतिकै छ संसारसँग मान्छे, के गर्नु? आइसियुमा गएर बाँच्नुमा लाग्छ, हतत मर्नु जाँदैन नि मान्छे। एनिवे, एक दिन हामीले संसारलाई छोड्नु पर्छ र तपाईँ अहिले प्रभुमा मानिलिनु सुत्नु भयो अरे, नसुत्नु होला मैले भन्दैछु। तपाईँको आयु लामो होस्, तर सुतिहाल्नु भने तपाईँ कहाँ जानुहुन्छ? तपाईँ सिधा यीशु प्रभुकोमा जानुहुन्न।
तपाईँ सिधा फादरकोमा जानुहुन्न, तपाईँ पिताका जानुहुन्न, तपाईँ यीशु मसीहकोमा जानुहुन्न तपाईँ। तर फादर पिता र प्रभु यीशु मसीह बस्ने उहाँको सिंहासन, उहाँको मन्दिर, उहाँको विशेष गरेर वासस्थान अलिकति मुनिपट्टि चाहिँ मिडल प्याराडाइज छ। मिडल प्याराडाइज छ। त्यो जग्गामा चाहिँ मिडल प्याराडाइजमा चाहिँ अति नै सुन्दर ठाउँ परमेश्वरले हाम्रो लागि बनाएर राखिदिनु भएको छ। त्यहाँ हामी जान्छौँ। हामी एकैचोटि पिता कहाँ जान सक्दैनौँ, एकैचोटि प्रभु यीशु मसीहकोमा हामी जान सक्दैनौँ। तर खुसीको कुरा चाहिँ पिता चाहिँ अनि प्रभु यीशु मसीह चाहिँ टाइममा उहाँ भेटघाट गर्नु चाहिँ आउनुहुन्छ मिडल प्याराडाइजमा आफ्नो मान्छेहरूसँग। त्यो चाहिँ राम्रो कुरा। हाम्रो फादरको, हाम्रो पिताको, हाम्रो पुत्र प्रभु यीशु मसीहको साह्रै राम्रो उहाँको नम्रता। फादरको समयमा पनि पिता चाहिँ तल सिनै पर्वतमा आउनुहुन्थ्यो, घोडे पर्वतमा आउनुहुन्थ्यो नि उहाँ, होइन, मूसालाई भेट्नुको लागि, इस्राएललाई भेट्नुको लागि। त्यसरी नै प्रभु यीशु मसीह त झन् स्वयं शारीरिक रूपमा नै आउनुभयो। 33.5 वर्षमा त संसारमा तल पृथ्वीमै आउनुभयो। अनि हाम्रो पिता चाहिँ, पिता अनि पुत्र प्रभु यीशु मसीह चाहिँ सिंहासनबाट ओर्लेर, मन्दिरबाट ओर्लेर, उहाँको वासस्थानबाट ओर्लेर उहाँ चाहिँ मिडल प्याराडाइजमा आफ्नो मानिसलाई भेट गर्नको लागि उहाँ आउनुहुन्छ। जहाँ चाहिँ पहिला पहिलाको अगमवक्ताहरू, पहिला पहिलाको मानिसहरू प्रभुमा सुतेका छन्। हुनसक्छ 1 साल 1.5 साल अघि पनि ख्रिस्टियनहरू सुतेका छन्। उहाँहरू चाहिँ मिडल प्याराडाइजमा छन्। र हजुरलाई याद रहोस्, पिता बस्ने जग्गा र पुत्र प्रभु यीशु मसीह बस्ने जग्गालाई चाहिँ सिंहासन, परमेश्वरको मन्दिर र परमेश्वरको वासस्थान भनेको छ भनिकन मैले तपाईँलाई पदहरू पनि दिएको छु। कसैले सोधिहाल्यो भने र तपाईँले सिकाउनुहुन्छ भने चाहिँ तपाईँले भन्नुपर्छ मण्डलीलाई, तपाईँ प्रभु सोध्नु भएपछि कहाँ जानुहुन्छ? सिधै माथि पिता कहाँ होइन, सिधै प्रभु यीशु मसीह भएको जग्गा होइन, तर पिता बस्ने र प्रभु यीशु मसीह बस्ने जो परमेश्वरको मन्दिर, वासस्थान, त्यसको मुनिपट्टि जो थर्ड हेभन छ, जसलाई मिडल प्याराडाइज पनि भन्छ, मिडल प्याराडाइजमा चाहिँ हाम्रो निम्ति परमेश्वरले अति नै सुन्दर जग्गा बनाउनु भएको छ। तपाईँले मसँग योहन्नाको 14 अध्याय खोल्नु होला। योहन्नाको 14 अध्यायले भन्छ, राम्रो सुन्नुहोस् है, तिमीहरूको हृदय व्याकुल नहोस्, तिमीहरू परमेश्वरमाथि विश्वास गर्दछौ, म माथि पनि विश्वास गर। मेरो पिताको घरमा बस्ने ठाउँहरू धेरै छन्। त्यसो नभए के म तिमीहरूलाई भन्ने थिएँ कि म तिमीहरूको निम्ति ठाउँ तयार पार्न गइरहेको छु, अनि गएर मैले तिमीहरूको निम्ति ठाउँ तयार पारेपछि म फेरि आउनेछु र तिमीहरू कहाँ म तिमीहरूलाई म कहाँ लैजानेछु। जहाँ म छु त्यहाँ तिमीहरू पनि हुनेछौ। ल, यहाँ मेरो पिताको घरमा बस्ने धेरै ठाउँहरू छन्। त्यसो नभए म तिमीहरूलाई भन्ने थिएँ कि म तिमीहरूको निम्ति ठाउँ तयार पार्न गइरहेको छु। म तिमीहरूको निम्ति ठाउँ तयार पार्न गइरहेको छु, अनि गएर मैले तिमीहरूको निम्ति ठाउँ तयार पारेपछि म फेरि आउनेछु र म तिमीहरूलाई म कहाँ लैजानेछु। ल, सुन्नु होला, प्रभु यीशु मसीहले यो ठाउँ तयार पार्नु भएको जग्गा चाहिँ मिडल प्याराडाइज हो। मिडल प्याराडाइज हो प्रेयर, मिडल प्याराडाइज हो। राष्ट्रपति र जनता एकै जग्गामा बस्दैन, प्रधानमन्त्री जग्गा एकै जग्गामा बस्दैन। हजुर हाम्रो भाइले मलाई एसएसपेस गर्नुभएको छ। यही नम्बरमा चाहिँ डाटा मैले प्रयोग गरिराखेको छु। यही नम्बर हो भाइ, तपाईँको एसएमएस अनुसार चाहिँ यही नम्बरमा चाहिँ मैले डाटा प्रयोग गरेको। धन्यवाद भाइ, तपाईँले चाहिँ एसएमएस गर्नुभयो। ल, यो जो प्रभु यीशु मसीहले भन्नुभएको जग्गा चाहिँ मिडल प्याराडाइज हो। म गएर धेरै जग्गाहरू बनाउँछु, ठाउँहरू बनाउँछु, अनि ठाउँ बनाइसकेपछि म तिमीहरूलाई लिन आउँछु, अनि म जहाँ जान्छु म तिमीलाई त्यहीँ लान्छु भनेको चाहिँ मिडल प्याराडाइज हो। तर एक्चुअली बाइबलविदहरू अनुसार, बाइबल अनुसार चाहिँ माथि सबैभन्दा सिंहासनमा चाहिँ परमेश्वरको मन्दिरमा चाहिँ, परमेश्वरको वासस्थानमा चाहिँ केवल फादर एन्ड सन, पिता अनि पुत्र प्रभु यीशु मसीह मात्रै चाहिँ
बस्नुहुन्छ जहिले पनि, र एन्जलहरू बस्नुहुन्छ। त्यसको मुनिपट्टि मिडल प्याराडाइसमा चाहिँ मानिसहरूको आत्मा, अगम वक्ताहरूको आत्मा त्यहाँ चाहिँ बस्छन्। म हजुरलाई यो कुराहरू भनिराखेको छु। ल अब म तपाईलाई आज म एलियनको बारेमा कुराकानी गरिराखेको, जसलाई युएफओ भन्छ, अननोन फ्लाइङ अब्जेक्ट भनेर भनिन्छ। युएफओ भजनसँग 8 को 5 पदलाई एकपल्ट हामी हेर्नेछौँ। ल यहाँ के भनेको रहेछ भजनसँग 8 को 5 लाई। मैले यो पद किन यहाँ राखेको छु, भजनसँग 8 को 5 लाई म हेर्नेछु तपाईको अगाडि। तपाईले त्यसलाई स्वर्गीय प्राणीहरू भन्दा केही मात्र सानो बनाउनु भयो र त्यसलाई महिमा र आदरको मुकुट पहिराउनु भयो। तपाईले त्यसलाई स्वर्गीय प्राणीहरू भन्दा केही मात्र सानो बनाउनु भयो र त्यसलाई महिमा र आदरको मुकुट पहिराउनु भयो। यो तपाईले अहिले नोट मात्र गरिराख्नुहोस् ल। यो खण्डलाई तपाईले बादमा पढ्नु होला। ल तपाईले यो खण्डलाई तपाईले बादमा पढ्नु होला है। नोट मात्रै गरिराख्नुहोस् तपाईले अहिले यो खण्डलाई। प्रियहरू, म तपाईलाई हिजोको स्टडीमा लान्छु। जब लुसिफर दूत चाहिँ 33% दूतहरूसँग माथिबाट परमेश्वरले माथि स्वर्गबाट फ्याँकिदियो। राम्रो सुन्नु होला यो कुरा है तपाईले, नत्र तपाईले यो बुझ्नुहुन्न, अननोन फ्लाइङ अब्जेक्ट बुझ्नुहुन्न। तपाईहरु कोले चाहिँ एलियनको बारेमा स्टडी गर्नु भएको छ? हात उठाउनुस् त। युएफओको बारेमा कोले स्टडी गर्नु भएको छ? एलियनको बारेमा कोले स्टडी गर्नु भएको छ? हात उठाउनुस् त, म हेर्दै छु। एलियनको बारेमा कोले स्टडी गर्नु भएको छ? युएफओ को बारेमा, अननोन फ्लाइङ अब्जेक्ट, एलियन भनेको के हो? ल म सबलाई म चेक गर्दै छु है। अनि स्टुडेन्टहरुले पनि पढ्नु भएको छैन एलियन भनेको के हो? एलियनको बारेमा तपाईहरु कोले पढ्नु भएको छ नानीहरु? धेरै कम्ती, धेरै कम्ती। ल म तपाईलाई राम्रो आज बताउन गइराखेको छु। जब लुसिफरलाई र लुसिफरसँग 33% एन्जलहरूलाई चाहिँ जब परमेश्वरले माथिबाट फ्याँकिदियो, माथि जहाँ परमेश्वर पिता बस्नुहुन्छ, पुत्र परमेश्वर बस्नुहुन्छ, सबैभन्दा उच्च जग्गाबाट जब फ्याँकिदिनु भयो, सुन्नुस् है, सबैभन्दा माथिबाट फ्याँकिदिनु भयो। फ्याँक्दाखेरि तपाईले राम्रो याद गर्नुपर्छ, हामी स्टडियस हुनुपर्छ। हामी पास्टर त झन् धेरै पढ्नुपर्छ। हामी मिसनरी धेरै पढ्नुपर्छ। प्रभुको सन्तगणहरू हामी धेरै पढ्नुपर्छ है। मेरो पछाडि तपाईले लाइब्रेरी देख्दै हुनुहुन्छ, यहाँ 500-600 वटा किताबहरू छ। आज पनि 2टा किताब मेरो काठमाडौँबाट आइपुग्यो। म धेरै किताबहरू पढ्ने गर्छु। आज गौतम बुद्धको एउटा किताब काठमाडौँबाट, अनि काठमाडौँबाट ऋग्वेद मैले मगाएँ अनि आइपुग्यो प्रियहरू म कहाँ। म धेरै पढ्छु नि, हामीले किताब धेरै पढ्नुपर्छ बाइबलको साथसाथमा। माथिबाट लुसिफर दूतलाई 33% दूतसँगै तल फाडिदिँदाखेरि चाहिँ लुसिफर दूत र 33% दूत चाहिँ एकदमै रिसको साथमा तल झरे। फ्याँकेको नि त उनीहरू त, फ्याँकेको। ल तपाईलाई कसैले तपाईको मालिकले नोकरीबाट निकालिदिँदा तपाईलाई के हालत हुन्छ? तपाईले गल्ती नगरिकन नोकरीबाट निकालिदिँदा तपाईलाई रिस उठ्दैन? रिस उठ्छ। तपाईलाई तपाईको ओनरले, तपाईको कम्पनीको मालिकले तपाईलाई नोकरीबाट निकालिदियो भने तपाईलाई रिस उठ्छ, तपाईलाई मन दुख्छ, पुरा गन्जने आउनुहुन्छ तपाई। मलाई मालिकले नोकरीबाट निकालिदियो, मलाई टर्मिनेट गर्यो भनेर तपाईलाई मन दुख्छ, रिस उठ्छ। त्यसरी नै लुसिफर दूत पनि भयङ्कर रिसायो। लुसिफर दूत पनि एकदमै रिसायो। अनि रिसाएपछि चाहिँ लुसिफर दूत सँगै
लुसिफर दूतसँगै 33% एन्जलहरू पनि एकदम रिसाए परमेश्वरसँग। अनि रिसाएपछि चाहिँ माथि स्वर्गबाट ओह्रालो झर्दाखेरि चाहिँ तिनीहरूले थुप्रै कुराहरू खतम पार्दै झर्यो तल भनेर बाइबलभित्रले भन्छ। अनि म यसलाई बिलिभ गर्छु। माथि पहिलो स्वर्गभन्दा अझै माथि उनीहरू त थर्ड हेभन भन्दा उनीहरू माथि थियो। तेस्रो स्वर्गभन्दा उनीहरू माथि लुसिफर दूत अनि 33% दूतहरू त परमेश्वरको वरिपरि बस्दथे, परमेश्वरको सामनेमा बस्दथे उनीहरू है। उनीहरू परमेश्वरको सामनेमा बस्थे। जब परमेश्वर यिनीहरूलाई निकालिदियो स्वर्गबाट, फ्याँकिदियो, फ्याँकेपछि यिनीहरूले माथिबाट उपद्रव गर्दै, हजुर भोटाफोन हो भाइ, भोटाफोन, हजुर थ्याङ्क यू भाइ। तपाईँले मलाई सोध्दै हुनुहुन्छ के कसो गर्दै हुनुहुन्छ थाहा छैन, भोडाफोन हो यो, हजुर। र म तपाईँलाई प्रेरणा दिँदैछु अहिले, म तपाईँलाई प्रेरणा दिइराखेको छु अहिले कि माथिबाट थर्ड हेभनबाट सेकेन्ड हेभनबाट फर्स्ट हेभन गर्दै गर्दै उनीहरू उपलब्ध गर्दै धेरै कुरा नोक्सानी गर्दै उनीहरू झर्यो। यो राम्रो तपाईँले स्टडी सुन्नु होला है। धेरै नोक्सानी गर्दै झर्यो। अनि सेकेन्ड हेभनमा चाहिँ जहाँ चाहिँ मर्करी, भेनस, मार्स, अर्थ, जुपिटर, सैटर्न, युरानस, नेप्च्युन र प्लुटो छ, 9वटा ग्रहहरू त्यो छ। त्यो ग्रह भित्रमा चाहिँ प्रियहरू कुनै कुनै ग्रहमा चाहिँ एलियन भन्ने अननोन फ्लाइङ अब्जेक्ट भन्ने प्राणी चाहिँ त्यहाँ थियो, युएफओ। अब हजुरले युएफओ को बारेमा, एलियनको बारेमा अध्ययन गर्नु, एलियनको बारेमा अध्ययन गर्नु है। तपाईहरुले एलियनको बारेमा अध्ययन गर्नु। एलियन भन्ने प्राणी चाहिँ एकदमै शक्तिशाली मान्छे भन्दा, एउटा ज्ञानी मान्छे भन्दा त्यसको लगभग 10 गुणा भन्दा बेसी त्यसको ज्ञान हुन्छ। एउटा ज्ञानी मान्छे भन्दा, एउटा वैज्ञानिक भन्दा त्यसको 10 गुणा बेसी त्यसको ज्ञान हुन्छ युएफओ को चाहिँ, जसलाई एलियन भन्छ। म हजुरलाई आज यो एकदमै गहिरो कुराहरू बताउँदैछु। तपाईहरु स्टडियस हुनुहुन्छ भने तपाईले के गर्नुहुन्छ, इन्जोय गर्नुहुन्छ। प्रियहरू, अमेरिकामा एउटा जग्गा छ, त्यो जग्गाको नाम चाहिँ एरिया 51 हो। यदि अमेरिकाबाट पनि लिसनर हुनुहुन्छ भने तपाईलाई थाहा छ, अमेरिकामा चाहिँ एरिया 51 भन्ने एउटा जग्गा छ। त्यो जग्गामा चाहिँ कसैलाई पनि जानु दिँदैन। अमेरिकामा कसैलाई त्यहाँ जानु दिँदैन, कसैले पनि जानु दिँदैन। अनि अमेरिकाले चाहिँ धेरै वर्ष अगाडि यो एलियन भन्ने प्राणीलाई, यो मान्छे होइन है, यो एलियन भन्ने मान्छे पनि होइन, यो स्वर्गदूत पनि होइन, यो एलियन भनेको चाहिँ मान्छे पनि होइन, यो स्वर्गदूत पनि होइन। यो बहुतै खतरनाक यो प्राणी हो, एकदमै डेन्जर प्राणी हो यो। अहिले पनि तपाईले विश्वमा ठाउँ ठाउँमा एलियनहरू उडेको तपाईले देख्नुहुन्छ। त हजुरले याद गर्नु होला, यो एलियन झरेको थियो भनेर भन्छ अमेरिकामा। अनि अमेरिकाको वैज्ञानिकहरूले चाहिँ यो एलियनलाई समातेर, यो एलियन प्राणीलाई समातेर चाहिँ त्यो एरिया 51 मा राखेको छ भनेर अहिले पनि अमेरिकालाई आरोप लगाएको छ विश्वको मानिसहरूले। अमेरिका किन शक्तिशाली छ अनि रुस किन शक्तिशाली छ? रुसले पनि एलियनसँग मिलेर काम गर्छ। रुसले पनि एलियन राखेको छ अनि अमेरिकाले पनि एलियन राखेको छ भनेर भन्छ। तपाईहरु एलियनको बारेमा युट्युबमा जानु, तपाईले धेरै युट्युबमा एलियनको बारेमा पढ्न सक्नुहुन्छ। जस्तै www.youtube डार्कनेस सिक्रेट अफ एन एलियन बेस भन्ने तपाईले लेखिराख्नु होला। www.youtube डार्कनेस सिक्रेट अफ एन एलियन बेस भनेर तपाईले लेखिराख्नु होला। www.youtube डार्कनेस सिक्रेट अफ एन एलियन बेस भनेर चाहिँ हजुरहरूले बादमा युट्युब खोल्न सक्नुहुन्छ। त्यहाँ तपाईले एलियनको बारेमा पढ्नुहुन्छ। ल, त्यो नेपालबाट, इन्डियाबाट निस्केको विभिन्न किसिमको त्यो युट्युबहरू, त्यो संचारिक पिक्चरहरू, संचारिक गानाहरू त्यो सुन्नु भन्दा नि हाउस त एलियनहरुको, युएफओहरुको सुन्यो भने नि तपाईलाई फाइदा हुन्छ है।
अहिले त युट्युबमा त खोल्दै पछि झन् संसारिक युट्युब त है तपाईले हेर्नु भने त्यहाँ मनै बिगानीहरू छ, मनै बिगानीहरू छ। तपाईले काम लाग्ने युट्युब हेर्नु है नानीहरू ल। मेरो त अब फेसबुक पनि छैन, म त फेसबुक पनि मलाई प्रभुले नखोल्नु भन्नुभयो। आई डोन्ट ह्याभ फेसबुक, म व्हाट्सएप मात्रै चलाउँछु। मलाई फेसबुकको विरोधी त छुइनँ म, तर मैले समय बचाउनुको लागि नखोलेको है, टाइम बचाउनुको लागि मैले फेसबुक नखोलेको। फेसबुकमा त अब त्यो भात खाएको, कहाँ घुम्नु गएको, के लगाएको, कहाँ गएको, के गएको, कोसँग कहाँ सबै लेखिबस्नु पर्दो रहेछ। अनि फेरि उत्तर पनि दिनु पर्दो रहेछ। म यहाँ गएँ त्यहाँ गएँ भनेर चटाचटिक फोटो खिचेर पठाउनु पर्दो रहेछ, अर्कोको पढिदिनु पर्ने, थुप्रो हुँदो रहेछ। सबै बर्बाद, सबै बर्बाद। अनि मैले सम्झेँ मैले लुगा लगाएको, भात खाएको, मोमो खाएको, बिहा खाएको, कहाँ गएको, मलाई त्यो फेसबुकमा हालिरहनु जरुरत छैन भनेर टाइम पनि बर्बाद हुँदो रहेछ। त्यो गर्दा चाहिँ मैले नहालेको। अब तपाईँको छ त्यसको अब छ भने म विरोध चाहिँ गर्दिनँ, तर मैले भन्नु खोजेको चाहिँ राम्रो राम्रो किताबहरू पढ्नु, राम्रो राम्रो युट्युबहरू हेर्नु होला तपाईँले है, तपाईँको जीवनमा काम लाग्छ। कामै नलाग्ने युट्युबहरू तपाईँले नहेर्नु होला। प्रियहरू, युएफओ अननोन फ्लाइङ अब्जेक्ट, यो जो प्राणी चाहिँ अमेरिकाले यसलाई क्याप्चर गरेर राखेको छ एरिया 51 मा भनेर देश विदेशको मान्छेले आरोप लगाएको छ। इभन रुसले पनि, अमेरिका र रुस किन शक्तिशाली छ भन्दाखेरि चाहिँ यिनीहरूले यो युएफओ अथवा एलियनलाई चाहिँ बाँधेर राखेको छ। अनि एलियनबाट यिनीहरूले शिक्षाहरू लिन्छ, एलियनबाट यिनीहरूले के लिन्छ, टिचिङ लिन्छ, एलियनले चाहिँ यिनीहरूलाई सिकाउँछ भनेर चाहिँ धेरैजनाले प्रियहरू के गरेको छ, आरोप लगाएको छ। अनि धेरैजनाले चाहिँ यो कुराको शङ्का गर्दछ। तपाईँले बादमा तपाईँले पढ्नु होला। अनि म तपाईँलाई बताउँ, यो सेकेन्ड हेभनमा चाहिँ कयौं किसिमको प्रेयहरू प्राणीहरू मध्येमा कयौं किसिमको यो युएफओहरू थियो। यो युएफओ भन्ने चाहिँ यो एलियन भन्ने चाहिँ सेकेन्ड हेभनमा कुनै पनि प्रेयर प्लानेटमा थियो। तपाईँले याद गर्नुहोस् है, अहिले किन एलियनहरू एकदमै मात्रामा कम्ती छ, युएफओ किन एकदमै कम्ती छ, कता कता मात्रै देखा पर्छ भन्दाखेरि चाहिँ माथिबाट लुसिफर चाहिँ झर्दाखेरि, माथिबाट शैतान भएर झर्दाखेरि चाहिँ लुसिफर अनि लुसिफरको दूतहरूले चाहिँ यो एलियनलाई चाहिँ पुरा मारे, खतम गरे, प्रियहरू खतम गरे। यो बाइबल स्टडी गर्नेले पत्तो लगाएको छ, वैज्ञानिकले पत्तो लगाएको छ। माथिबाट लुसिफर झर्दाखेरि, लुसिफर सँगसँगै 33% दूत झर्दाखेरि चाहिँ सेकेन्ड हेभनमा भनौँ, सेकेन्ड हेभनमा चाहिँ धेरैवटा एलियनहरू थियो, यो एलियन प्राणीहरू थियो। यो एलियनलाई चाहिँ लुसिफरले अनि लुसिफरको साथीहरू भनौँ दूतहरूले चाहिँ मार्यो भनेर प्रियहरू भन्दछ। किन उनीहरूले एकदमै मात्रामा रिस उठ्यो, हामीलाई झारे माथिबाट, हामी स्वर्गमा बस्न पाएनौँ, हामीलाई सधैँभरिको लागि झारे भनिकन उसले चाहिँ सेकेन्ड हेभनमा धेरैजनालाई प्रियहरू, धेरैजना एलियनलाई मार्यो। यो एलियनलाई चाहिँ युएफओ पनि भन्छ है, युएफओ पनि भन्छ, अननोन फ्लाइङ अब्जेक्ट भनेर भन्छ। तर अहिले पनि कोही बेला युएफओ देखा पर्छ, अहिले पनि एलियनहरू देखा पर्छ प्रियहरू। अहिले याद गर्नु, कोही बेला इन्डियाको समुद्रतिर, रुसको समुद्रतिर, अमेरिकाको समुद्रतिर चाहिँ केही अचम्म किसिमको प्राणीहरू मरिराखेको भेट्छ वैज्ञानिकहरूले। अनि वैज्ञानिकहरूले त्यो प्राणीलाई चाहिँ, यो प्राणी चाहिँ अर्को ग्रहबाट आएको प्राणी हो, यो चाहिँ एलियन हो, यो चाहिँ युएफओ भनेर धेरैपल्ट भनेको छ। त्यो प्राणी मान्छे होइन, त्यो मान्छे स्वर्गदूत होइन, तर त्यो चाहिँ एलियन हो, त्यो चाहिँ युएफओ हो। अनि त्यो युएफओलाई चाहिँ पहिला धेरै युएफओ थियो प्रियहरू, पहिला धेरै युएफओ थियो। तर प्रियहरू शैतानले भनौँ, लुसिफरले र लुसिफरको दूतले चाहिँ त्यो एलियनलाई चाहिँ धेरैजनालाई प्रियहरू मारे, धेरैजनालाई खतम गरे भनेर वैज्ञानिकले भन्छ। अनि बाइबल विद्हरूले चाहिँ प्रियहरू भन्दछ। र म अहिले तपाईँले डार्कनेस सिक्रेट अफ एन एलियन बेस तपाईँले पढ्नु होला। एलियनहरू को हुन्, एलियनहरू कहाँबाट आए, एलियनहरू कहाँ बस्छ भन्दाखेरि एलियन चाहिँ युएफओ हो अथवा अननोन फ्लाइङ अब्जेक्ट हो। यो चाहिँ एकदमै शक्तिशाली एउटा प्राणी हो, यो मान्छे होइन, यो स्वर्गदूत होइन प्रियहरू, तर एकदमै शक्तिशाली एउटा बिङ्स हो प्रियर। मान्छे एउटा ज्ञानी वैज्ञानिक भन्दा त्यसको 10 गुणा बेसी ज्ञान हुन्छ प्रियर। अहिलेसम्म संसारको कुनै पनि वैज्ञानिकहरूले यो एलियनलाई समात्न सकिराखेको छैन, तर अमेरिकाको वैज्ञानिकहरूले चाहिँ कुनै न कुनै एलियनलाई समातेर
एरिया 51 मा बाँधेर राखेको, त्यसलाई क्याप्चर गरेर राखेको छ भनेर भन्दछ। त्यसैकारण अमेरिकामा जानुहुँदा तपाईँले एरिया 51 भनेको के हो भनेर सोध्नु होला। त्यहाँको मान्छेले बताउँछ एरिया 51 मा हामी कोही जान सक्दैनौँ, हामीलाई त्यहाँ जान अनुमति छैन एरिया 51 मा। इभन रुसमा पनि रुसको सरकारले पनि एलियनलाई बाँधेर राखेको छ, त एलियनसँग मिलेर काम गर्छ भनेर भन्छ। अमेरिका र रुस बलियो भएको एउटा कारण चाहिँ विश्वले आरोप लगाएको छ यी युएफओसँग अथवा अननोन फ्लाइङ अब्जेक्टसँग अथवा एलियनसँग यिनीहरूले मिलेर काम गर्छ भन्ने प्रेयरहरू यिनीहरूमाथि एउटा आरोप लागेको छ। ल अब मैले एकदमै सिम्पल कुरा राखेँ। अब यो त लेख्नुपर्छ, मैले चार्ट बनाउनु पर्छ, प्रोजेक्टरबाट मैले देखाउनु पर्छ जब म कन्फरेन्सतिर जान्छु। तर अब म तपाईँहरूको अगाडि त्यो कुराहरू सक्दिनँ। भविष्यमा काहीँ न काहीँ फिजिकली कन्फरेन्स हुन्छ भने हामी भेटघाट हामी गर्न सक्छौँ। ल अब हामी उत्पत्तिको 2 को 6 देखि 7 अनि 10 देखि 14 पद यति बेला हामी हेर्नेछौँ। उत्पत्तिको 2 अध्याय उत्पत्तिको 2 को 6 र 7। उत्पत्तिको 2 र 6, 7 मा यहाँ अदनको बगैँचाको कुरा छ अनि आदमलाई र हवालाई बनाएको कुराहरू छ। यहाँ 6ले भन्छ तर पृथ्वीबाट खोलाहरू निस्कि उठेर समस्त भूमिलाई भिजाउने गर्थे। तब परमप्रभु परमेश्वरले भूमिको माटोबाट मानिस बनाउनु भयो र तिनको नाकमा जीवनको सास फुकिदिनु भयो र मानिस जीवित प्राणी भए। त्यसबाट 10 देखि 14 पद पढे। बगैँचा भिजाउनलाई अदनबाट एउटा नदी निस्केको थियो र त्यसबाट छुटिएर त्यहाँ 4 शाखा भएको थियो। पहिलो नदीको नाम पिसोन, त्यो नदी जुन हविलाको समस्त मुलुकमा बहन्छ जहाँ सुन पाइन्छ। त्यस देशको सुन असल हुन्छ, त्यहाँ खोटो र आनिसहरू छन्। दोस्रो नदीको नाम गिहोन हो, क्रुसको समस्त देशमा बहने नदी यही हो। तेस्रो नदीको नाम टाइग्रिस हो, त्यो नदी हो जो असुरको पूर्वतिर बहन्छ र चौथो नदी युफ्रेटिस हो। प्रियहरू, अब म तपाईलाई धेरै गहिरो कुराहरू बताउन गइराखेको छु। कुनै बाइबलमा माटोबाट बनाउनु भयो भनेर भन्दछ परमेश्वरले आदमलाई। कुनै बाइबलले भन्छ धुलोबाट। प्रियहरू, बाइबल चाहिँ रिसर्च गर्नुपर्छ, हामीले रिसर्च गर्नुपर्छ, अध्ययन मनन चिन्तन रिसर्च गर्नुपर्छ। बाइबल चाहिँ त्यसको गहिरो कुराहरू हामी खोताल्नुपर्छ। बाइबल तपाईँले जबसम्म रिसर्च गर्नुहुन्न, तपाईँले अध्ययन मनन चिन्तन गर्नुहुन्न, रिसर्च गर्नुहुन्न, तपाईँलाई बुझ्नु धेरै गाह्रो पर्छ। अनि म चाहिँ रिसर्चको एउटा स्टुडेन्ट पनि भएको कारणले गर्दा म चाहिँ धेरै रिसर्च गर्छु। मेरो अगुवाहरू चाहिँ रिसर्चर्स पनि हुनुहुन्छ। प्रियहरू, यहाँ तपाईँले हेर्नुहुन्छ पृथ्वीबाट खोलाहरू निस्कि उठेर समस्त भूमिलाई भिजाउने गर्थे। तब परमप्रभु परमेश्वरले भूमिको माटोबाट मानिस बनाउनु भयो र भूमिको माटोबाट मानिस बनाउनु भयो र तिनको नाकमा जीवनको सास फुकिदिनु भयो। ल अब प्रियहरू, मैले कुनै बाइबलले भन्छ धुलोबाट, कुनै बाइबलले भन्छ माटोबाट। माटो र धुलो त मिल्दैन। सुन्नुहोस् है, माटो माटै हो, धुलो धुलै हो। मैले माटोलाई पनि अध्ययन गरेको छु, धुलोलाई पनि मैले अध्ययन गरेँ। ल माटोलाई अध्ययन गर्दाखेरि सोइलको तहलाई हेर्छौँ। जबमा सोइलको स्तरहरू चाहिँ 6 किसिमको हुन्छ। ल तब मात्रै हामी पक्का थाहा पाउँछौँ कि माटो कि धुलोबाट बनेको रहेछ। माटोको 6वटा तह हुन्छ। एउटाले ह्युमस भन्छ, ओ हरिजन भन्छ, अनि त्यसलाई ह्युमस भन्छ, ओ हरिजन ह्युमस। त्यो चाहिँ सागपात सडेर बन्ने माटो हो। जबसम्म तपाईँले यो कुरा माटोको बारेमा बुझ्नुहुन्न नि, तपाईँलाई गाह्रो पर्छ आदम कहाँबाट बनिएको भनेर। तपाईँलाई बुझ्नु गाह्रो पर्छ। आदम माटोबाट बनेको, कसरी भन्छ धुलोबाट बनेको, अध्ययन छैन। अनि रिसर्च गर्नु पर्यो, हामी रिसर्च गर्नुपर्ने हुन्छ। हामीले माटोको लेयरमा हामी जाउँ, ओ हरिजन जसलाई ह्युमस भन्छ, सागपात सडेर बन्ने माटोलाई चाहिँ के भन्छ? ह्युमस भन्छ, त्यसलाई ओ हरिजन भन्छ। नम्बर 2 मा ए हरिजन भन्छ, त्यसलाई टप सोइल भन्छ।
त्यो चाहिँ 5 फिटदेखि लिएर 5 इन्चदेखि लिएर 10 इन्चसम्म जो मुनिपट्टि हाम्रो जमिन मुनि माटो छ त्यसलाई चाहिँ टप सोइल भन्छ। ए हरिजन भनेर वैज्ञानिकले नाम दिएको छ, त्यसलाई टप सोइल भन्छ। ई हरिजन नम्बर 3 मा ई हरिजन, त्यसलाई चाहिँ इभेटेसन लेयर भनिन्छ। खन्दै जाँदाखेरि पानी भेटिने जग्गा, खन्दै लाँदाखेरि चाहिँ पानी भेटिने जग्गालाई चाहिँ के भन्छ? ई हरिजन भन्छ। नम्बर 4 मा बी हरिजन भन्छ, त्यसलाई सब सोइल भन्छ। खेतबारीमा पानी जोगाउने, तपाईलाई थाहा छ नि, खेतबारी तपाईले के गर्नुहुन्छ? धान तपाईले के गर्नुहुन्छ? धानको आली बनाउनुहुन्छ, आली। अनि धान तपाईले धानको के गर्नुहुन्छ? धान गहुँहरूलाई तपाईले रोप्नुहुन्छ, अनि त्यहाँ तपाईले पानी हाल्नुहुन्छ। पानी हालेपछि पानी बाहिर नजाओस् भनेर तपाईले एक किसिमको माटो तपाईले के गर्नुहुन्छ? ठाउँमा तपाईले माटोले बार्नुहुन्छ, हो कि हैन? बार्नुहुन्छ तपाईले। हौ त्यो पानीलाई चाहिँ सब सोइल भनिन्छ, त्यो माटोलाई सब सोइल भन्छ। अब अहिलेसम्म माटो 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 हामी अध्ययनै गरेको छैनौँ, त्यसलाई सब सोइल भन्छ। अझै तल तपाईले सी हरिजनमा तपाई जानु हुँदाखेरि चाहिँ रिगोलित भन्छ, त्यसलाई ढुङ्गाहरूसँग टाँसिएको माटो तपाईले भेट्नुहुन्छ, त्यसलाई चाहिँ रिगोलित भनेर भन्छ। अनि नम्बर 6 मा आर हरिजन, त्यसलाई चाहिँ ब्याटरक भन्छ। माटो मुनि चट्टान पाउनुहुन्छ प्रिय तपाईले, है, माटो मुनि चट्टान पाउनुहुन्छ। एकदमै माटो तपाईले खन्दै जाँदाखेरि तपाईले त्यहाँ चट्टान पाउनुहुन्छ, त्यसलाई चाहिँ ब्याटरक सोइल भन्छ, माटो मुनि चट्टान। ल 6 किसिमको माटोको बारेमा म तपाईसँग अहिले कुराकानी गरिराखेको छु। तब मात्र म फेरि आदममा आउँछु, है, आदममा आउँछु। अब अघि चाहिँ मैले लेयरको बारेमा बताएँ, स्तर तहको बारेमा बताएँ। अब चाहिँ टाइप, हाउ मेनी टाइप्स अफ सोइल भन्दाखेरि दिस आर 6 मेन सोइल टाइप्स। एउटा चाहिँ नम्बर 1 मा क्ले माटो चाहिँ इटा भाँडाकुँडा बनाउने माटो। यो सबै अध्ययन गरेको बादमा मात्रै आदम चाहिँ कुन माटोले बनाएको थियो भन्ने कुरा तपाईले थाहा पाउनुहुन्छ। क्ले इटा भाँडाकुँडा बनाउने माटो, स्यान्डी बलौटे बालुवाले भरेको माटो, सिल्टी पानीले बगाएर ल्याएको माटो, पिटी सागपात कुहेको माटो, चल्की चक वा खरी जस्तो माटो, लोमी धेरै उब्जाउ खेती हुने माटो। माटो 6 किसिमको हुन्छ। क्ले इटा भाँडाकुँडा बनाउने, स्यान्डी बलौटे बालुवाले भरेको, सिल्टी पानीले बगाएर ल्याएको माटो, पिटी सागपात कुहेको मल माटो, चल्की चक वा खरी जस्तो माटो, लोमी धेरै उब्जाउ हुने खेती। धेरै उब्जाउ हुने खेती तपाईले भन्नुहुन्छ नि कति राम्रो खेती भएको हौ यो जग्गामा त भन्नुहुन्छ, त्यसमा चाहिँ लोमी माटो बेसी हुन्छ। त अब आदम माटोबाट कि धुलोबाट बनियो? नेपाली बाइबलले भन्छ माटोबाट, अंग्रेजी बाइबलले भन्छ धुलोबाट। इंग्लिश बाइबल लाइफ एप्लिकेसन स्टडी बाइबलले चाहिँ न्यू लाइफ एप्लिकेसन स्टडी बाइबल, न्यू स्पिरिट फिल्ड लाइफ बाइबल, न्यू अमेरिकन बाइबल, हिब्रुक रूट्स बाइबल, होली बाइबल, एनआईभी बाइबल चाहिँ धुलोबाट बनेको छ। यो यत्रो बेसी बाइबलहरु अंग्रेजी बाइबलले चाहिँ धुलोबाट भनेको छ, तर हाम्रो नेपाली बाइबलले चाहिँ माटोबाट भनेको छ। त अब म तपाईलाई बताउँदै जाउँ। म अब खास तपाईलाई म कुरा गर्न चाहन्छु। धुलोबाट मैले जब स्टडी गरे, धुलोको बारेमा जब मैले स्टडी गरे, धुलोबाट परमेश्वरले बनाउनु भएको होइन। म तपाईलाई प्रमाण दिन सक्छु धुलोबाट बनाएको होइन, माटोबाट बनाएको भनेर। तर अहिले म अब तपाईलाई डस्टको बारेमा तपाईलाई म लामो स्टडी दिन सक्दिनँ, यो एकदमै लामो, मलाई 1 घण्टा जस्तो लाग्छ डस्टको बारेमा भन्नु। त अब म तपाईलाई आदमको बारेमा म तपाईलाई बताऊं। God himself who took up the dust from all 4 corners of the earth with each color, red, black, white and the green, then the created Adam, this with where the soul of the Adam is image of God। यो चाहिँ एउटा अंग्रेजी बाइबलले भनेको छ है। अंग्रेजी बाइबलले चाहिँ धुलोबाट आदमलाई बनाएको भनेर भनेको छ प्रियहरू। तर अब आदमको मानी के हो त? अब म खास कुरा गर्न चाहन्छु। आदमको मानी के हो त भन्दाखेरि चाहिँ आदम भन्ने चाहिँ म तपाईलाई बताउन चाहन्छु। आदम भन्ने चाहिँ कहाँबाट आयो भन्दा चाहिँ
आदम चाहिँ कहाँबाट आयो भन्दाखेरि म तपाईलाई बताऊँ। आदम चाहिँ आदमको तपाईले हिब्रू तपाईले जब हेर्नुहुन्छ, हिब्रू वर्ड तपाईले हेर्नुहुन्छ, आदमको लिटरली मिन्स चाहिँ आदमको लिटरली मिन्स चाहिँ रेड क्ले हो। अथवा आदम चाहिँ एडीएम चाहिँ एडीएमएएस आदमबाट आयो। आदम हिब्रू वर्ड आदमबाट आयो। राम्रो सुन्नुहोस् तपाईले ल। आदम एडीएम चाहिँ एडीएमएएस आदमबाट आयो। आदमा भन्छ हिब्रू वर्ड। राम्रो याद गरिराख्नुहोस् तपाईले यो कुरा है। एडीएम आदम चाहिँ कहाँबाट आयो? एडीएमएएस आदमबाट आयो। आदमा एडीएमएएस आदमबाट आयो। भूतात्माको कुरा प्रेतात्माको कुरा त आज आएकै छैन। अब यो बिस्तारै यो सक्दै गएपछि मात्रै आउँछ बिस्तारै। यो मैले भने 16 घण्टाको मेरो क्लास हो नि, 16 घण्टाको क्लास हो। म आउँछु बिस्तारै मात्रामा। आदम एडीएम चाहिँ कहाँबाट आयो भन्दाखेरि हिब्रू वर्ड आदमबाट आयो। एडीएमएस आदमबाट आयो। अनि आदमको खास माने चाहिँ के हो? रेड क्ले हो। रेड क्ले, आरईडी रेड, सीएलएवाई क्ले, रेड क्ले। रेड क्ले भनेको इटा भाँडा कुडा बनाउने माटो। कुरा बुझ्नुभयो कि बुझ्नु भएन मलाई थाहा छैन। मैले कराई भन्दैछु, तपाईँले कतिको बुझ्नुभयो थाहा छैन कि तपाईँहरू कति हाई पनि काट्दै हुनुहुन्छ। म चाहिँ हाई काटेको छुइनँ अहिले। तपाईँलाई निकै गाह्रो पर्दैछ। हाई काटेको पनि देख्दैछु म यहाँबाट है। सिरानी लगाएर चाहिँ नसुत्नु होला है तपाईँहरू, फेरि मलाई पनि निन्द्रा लाग्छ। कुरा बुझ्नुभयो? आदम चाहिँ एडीएम, आदम चाहिँ एडीएमएएस आदमबाट आयो। आदमा चाहिँ हिब्रू वर्ड हो। अनि आदमको मिनिङ चाहिँ रेड क्ले हो। रेड क्ले, आरईडी रेड, सीएलएवाई क्ले। माटो कति किसिमको हुन्छ? 6 किसिमको हुन्छ। क्ले, स्यान्डी, सिल्टी, पिटी, चल्की, लोमी। अनि आदमको मिनिङ चाहिँ रेड क्ले हो भन्नुको मतलब चाहिँ रातो माटो। आदमको माने चाहिँ रातो माटो। त्यसै कारणले गर्दाखेरि धेरै बाइबलविदहरूले आदमको अनुहार चाहिँ रातो रातो थियो भनेर भन्छ। आदमलाई कसैले पनि देखेन, आदमलाई। हामीले त देख्ने कुरा आएन। हाम्रो भन्दा अगाडि आउने कयौं अगमवक्ताले पनि आदमलाई देखेन। आदमलाई देख्ने उनीको सन्तानहरू हो, त्यति बेला अगमवक्ताहरू अनि परमेश्वरले देखेको। तर बाइबलविदहरूले चाहिँ स्टडी गर्दाखेरि, बाइबलविदहरूले जब स्टडी गर्यो, मैले भने आदम चाहिँ आदमबाट आयो। हिब्रू वर्ड आदमबाट आयो। अनि आदमको मतलब चाहिँ रेड क्ले हो। रेड क्ले, रेड क्ले भनेको चाहिँ क्ले भनेको इटा भाँडाकुडा बनाउने माटो। यसको मतलब चाहिँ आदमलाई धेरैजना बाइबलविदहरूले चाहिँ रातो वर्णको थियो। आदम चाहिँ रातो वर्णको थियो, रातो रातो वर्णको थियो। कुरा बुझ्नुभयो तपाईले? यसको मतलब चाहिँ आदम चाहिँ रातो रातो वर्णको थियो। अनि आदमलाई चाहिँ परमेश्वरले, म बिलिभ गर्छु, मैले सर्च गरेँ, हामीले सर्च गर्यौं, आदमलाई चाहिँ परमेश्वरले चाहिँ क्ले माटोले बनाएको हो। जुन माटोले चाहिँ इटा बनाउँछ, जुन माटोले चाहिँ भाँडाकुडा बनाउँछ। तपाईले याद गर्नुहोस् त, सबै माटोले भाँडाकुडा बनिन्छ? यसो हामी मूर्ख बुद्धि लगाउन। बालुवाले माटो भाँडा बनिन्छ? हेर्नुहोस् है, यो सेन्डी बलौटे माटोले भरेको, यसले पनि बनिँदैन भाँडा। सिल्टी पानीले बगाएर ल्याएको माटोले पनि बनिँदैन। पिटी सागपात कुहेको मल जस्तो माटोले पनि प्रेर भाँडाकुडा बनिँदैन। चल्की चक वा खरी जस्तो माटोले पनि भाँडाकुडा बनिँदैन। लोमी धेरै उब्जाउ खेती हुने कालो कालो माटो, त्यसले पनि भाँडा बनिँदैन। तर भाँडा बनाउने, माटोको भाँडा बनाउने, इटा बनाउने माटो चाहिँ क्ले हो। क्ले हो, क्ले, सीएलवाई क्ले हो। त्यही कारणले गर्दा आदमको मिनिङ चाहिँ रेड क्ले हो भनेको चाहिँ आदमलाई चाहिँ क्ले माटोले बनाएको थियो, धुलोले बनाएको थिएन। आदमलाई चाहिँ माटोले बनाएको। म चाहिँ डिस्कस गर्दै जाँदा, पढ्दै जाँदाखेरि चाहिँ माटोले बनाएको भनेर म के गर्न चाहन्छु, म मानिसलाई भन्न चाहन्छु, मैले अध्ययन गरेको अनुसार। त तपाईले याद गर्नुपर्ने, आदमलाई अब भोलि चाहिँ तपाईले न्यून खोज्नु होला अरूलाई, हो साथी कति किसिमको माटो हुन्छ भन्छ भनेर नभन्नु होला तपाईले है।
सिकाउनु भने एकदमै राम्रो हो। तर मैले स्टडी गरे अनुसार, हामीले स्टडी गरे अनुसार 6 किसिमको माटोहरूमा चाहिँ यो क्ले माटो जो छ, इटा भाँडा कुराउने माटो, यसले चाहिँ आदमलाई परमेश्वरले बनाउनु भएको थियो। किनकि आदमको मिनिङ चाहिँ रेड क्ले हो। आदमको मिनिङ चाहिँ रेड क्ले। आदम भन्ने चाहिँ आदमाबाट आयो। आदमा भनेको चाहिँ हिब्रू वर्ड हो अनि रेड क्ले हो प्रियहरू। त अब हामी अगाडि जाउँ। इभन मुस्लिमहरूले पनि आफ्नो कुरानमा उनीहरूले विश्वास के गर्दो रहेछ भन्दाखेरि चाहिँ उनीहरूले क्ले माटोले नै बनाएको भनेर विश्वास गर्छ। मुस्लिमले पनि उनीहरूले पनि मड क्ले अथवा क्ले माटोले चाहिँ बनाएको भनेर उनीहरूले कुरानमा विश्वास गर्छ। आदमलाई धुलोबाट आएको भनेर मुस्लिमले बिलिभ गर्दैन रहेछ। तर मुस्लिमहरूले पनि माटोबाट बनाएको, क्ले माटोले बनाएको भनेर मुस्लिमले पनि विश्वास गर्छ। किनकि उनीहरूले पनि प्रेयरहरू बाइबल पढ्छ प्रेयरहरू। ल अब हामी अगाडि जाउँ। अब राम्रो राम्रो कुराहरू म तपाईँलाई बताउँदै लानेछु आजको दिनमा। याद गर्नुहोस् है प्रियहरू, म राम्रो राम्रो कुरा तपाईँलाई बताउँदै लानेछु आजको दिनमा। What mineral are in the clay soil? Clay mineral are composed essentially of the silica, alumina, or the magnesia, or both of the water. The iron substitute of the aluminium and the magnesium is verifying degree, and the appreciable quantities of the potassium, sodium, and the calcium, and the frequently present as well. Prayero, yes, no lava. तपाईलाई म साइन्सबाट अहिले पढाउँदैछु। बाइबल चाहिँ साइन्स पनि हो। तपाईलाई म साइन्सबाट पढाउँदैछु। तपाईको शरीरमा कतिवटा मिनरल छ? तपाईको शरीरभित्र कतिवटा मिनरल छ? ल कोले जान्नुहुन्छ भन्नुहोस् त? खाएको खाकै छ, खाएको खाकै छ, मासु खाएको खाकै छ, दाल पनि खाएको छ, भात पनि खाएको खाकै छ, सब्जी पनि खाएको खाकै छ, फ्रुट पनि खाएको खाकै छ। प्रेयरु तपाईको शरीरभित्र कतिवटा मिनरल छ? तपाईको हाम्रो मान्छेको शरीरभित्र कतिवटा मिनरल हुन्छ? अत्तो छैन नि कसैलाई पनि। स्टुडेन्ट नानीहरू, हाम्रो शरीरभित्र कतिवटा मिनरल हुन्छ? खानु त खाएको खाकै छ नि। अब भरे पनि खानुपर्छ, सेवा सकाराम खानुपर्छ, भोलि पनि खानुपर्छ, थाक खानुपर्छ, भोक लाग्छ खानुपर्छ। हामीले कतिवटा मिनरल छ हाम्रो शरीरभित्र? हाम्रो शरीरभित्र टोटल 16वटा मिनरल हुन्छ प्रियहरू। 16वटा मिनरल हुन्छ हाम्रो शरीरभित्र है। हाम्रो शरीरभित्र 16वटा मिनरल हुन्छ। क्याल्सियम, फोस्फरस, पोटासियम, सल्फर, सोडियम क्लोराइड, मैग्नीशियम, आयरन, जिंक, कपर, मैग्नीशियम, आयोडीन, सेलेनियम, मोलिब्डेनम, क्रोमिनियम एंड द फ्लोराइड। यो 16वटा प्रियहरू खनिज पदार्थ चाहिँ हाम्रो शरीरभित्र हुन्छ। 16वटा खनिज पदार्थमा तपाईको शरीरमा 2टा या 3टा खनिज पदार्थ सकियो छैन भने तपाई एडमिट हुन्छ हस्पिटल। हामी त छिटो बिमार भयो भन्छ, दबाई चाहियो भन्छ, प्रार्थना गर्नु जाति होस् भन्छ, डाक्टरलाई गएर भन्छ हामी यो दुख छ भनेर भन्छ। तर हाम्रो भित्र शरीरभित्र के सकियो त्यो चाहिँ भन्दैन हामीले, थाहा त हुँदैन। यसरी शरीरभित्र हाम्रो खनिज पदार्थ सकेको हुन्छ प्रियहरू, खनिज पदार्थ सकेको हुन्छ। 16वटा मिनरलहरु हाम्रो शरीरभित्र हुन्छ। म तपाईलाई अहिले बताउन चाहन्छु। अब म तपाईलाई इम्पोर्टेन्ट कुरा म बताउन चाहन्छु आजको दिनमा। जब परमेश्वरले आदमलाई बनाउनु भयो, आदमलाई बनाउनुदाखेरि चाहिँ जुन 4वटा जुन खोला छ, खोलामा पिसोन, गेउन, हिद्देकेल, युफ्रेटिस जो नदी छ, यो नदी सुन्नुहोस्, यो बुझ्नु भने तपाईलाई मजा आउँछ एकदमै, बुझ्नु भने मजा आउँदैन। त्यो पानीमा चाहिँ, त्यो पानीबाट चाहिँ सुन निस्किन्थ्यो, सुनको पानी। त्यो पानीमा चाहिँ अलरेडी पानीभित्र चाहिँ 6-7वटा के हुन्छ मिनरलहरु हुन्छ। 6-7वटा के हुन्छ मिनरल पानीमा हुन्छ। त्यो पानी जब आयो, पानी आएपछि माटोमा भिज्यो। सुन्नुस् है, माटोमा भिज्यो।
माटोमा भिजेपछि चाहिँ माटोमा कतिवटा खनिज पदार्थ हुँदो रहेछ फेरि, स्पेशली माटोमा कतिवटा खनिज पदार्थ हुन्छ। सिलिका 1, एल्युमिनियम, एल्युमिनियममा 10 वटा धातुहरू, जने 1 टा 2 टा 3 टा 4 टा 5 वटा 6 वटा 7 वटा 8 वटा 9 वटा प्रेयरु माटोमा लगभग क्ले सोइलमा, सुन्नुहोस् है, आदमलाई बनाउने क्ले सोइलमा लगभग 8-9 वटा मिनरलहरू माटोमा पाइन्छ। सुन्दै राम्रो सुन्नुहोस् है, यो बुझ्नु, राम्रो बुझ्नुहोस्। माटोमा 6-7 किसिमको मिनरल पाइन्छ, स्पेशली क्ले माटोमा। आदमलाई बनाउने माटोमा 6-7 किसिमको के थियो, मिनरल थियो। पहिला नै परमेश्वरले यो माटो मिनरल हालिसक्नु भएको थियो, मिनरल उत्पन्न गरिसक्नु भएको थियो। यता पानीमा पनि 6-7 किसिमको के हो, मिनरल हुन्छ। अनि पानी र भिजेको पानी र माटो मुच्यो, परमेश्वरले मुच्नु भयो। मुच्नु भएपछि जीवनको सास फुकिदिनु भयो, अनि जीवनको सास फुकिदिएपछि मान्छे भयो, आदम भयो। म भए चाहिँ यसो गर्थ्यो होला। हाम्रो परमेश्वर कति ज्ञानी, मान्छेको शरीरमा 16 वटा मिनरल चाहिन्छ भनेर उहाँले पहिल्यै माटोमा हाल्नु भयो। कुरा बुझ्नुभयो तपाईले? अब कुरा बुझ्दै हुन्छ स्टुडेन्ट नानीहरूले? मान्छे जातिलाई 16 वटा मिनरल चाहिन्छ भनेर परमेश्वरले पहिल्यै माटोमा मिनरल हाल्नु भयो, अनि पानीमा मिनरल हाल्नु भयो। अनि परमेश्वरलाई सजिलो भयो, मैले मान्छे जातिलाई बनाइसकेर त मान्छे जातिलाई त 16 वटा मिनरल चाहिन्छ, मैले पहिल्यै माटोमा हाल्नुपर्छ र पानीमा हाल्नुपर्छ भने मैले पहिल्यै पानी र माटोमा हाल्नु भयो। अनि अन्तमा जीवनको सास अथवा आत्मा के गर्नुभयो, उहाँले फुकिदिनु भएको छ। प्रिय, अब मैले तपाईलाई भन्नु पर्दाखेरि म भए चाहिँ के गर्थे होला? अब म त मान्छे हो, म लठुवा हो, म के गर्थे होला? म मूर्ति बनाउँथे होला। ओहो, मूर्ति बनाएपछि त मान्छे त बोल्दैन, किनकि मान्छेको शरीरभित्र त 16 वटा मिनरल चाहिन्छ। अब कहाँबाट मिनरल ल्याउनु भनेर म वैज्ञानिकलाई सोध्थे होला। कुरा बुझ्नुभयो तपाईले? तर हाम्रो परमेश्वर चाहिँ अति बाठो हुनुहुन्छ, अति विजडमले भरेको हुनुहुन्छ हाम्रो परमेश्वर चाहिँ। अनि हाम्रो परमेश्वरले चाहिँ पहिला नै मान्छे जातिलाई के चाहिन्छ भनेर माटोमा उहाँले 6-7 किसिमको मिनरल पहिला हालिहाल्नु भयो क्ले सोइलमा, अनि पानीमा पनि उहाँले 6-7 किसिमको मिनरल हाल्नु भयो। अनि जब मान्छे बन्यो, मान्छे बनेपछि आदम एकदम 16 वटा मिनरलले बनिएको फिट फर मान्छे भयो। कुरा बुझ्नुभयो तपाईले? त्यसैले हामीले स्टडी गर्दाखेरि यो स्टडीहरू गर्यो भने तपाईलाई मलाई अझै एकदमै मात्रामा सजिलो पर्दछ। ल अब तपाईलाई मैले थुप्रै बडी, सोल र स्पिरिटको कुराहरू अब तपाईलाई बढी पर्छ। अब आदमको बनावटलाई हामी हेर्दै जाउँ। यो तपाईले सायद कति बुझ्नुहुन्न होला, मलाई एकदम तपाईलाई बताउन गाह्रो भइराखेको छ कुराहरू, किन यो धेरै कुरा लेख्न पनि हुन्छ। अहिले म तपाईलाई अब 2-3 वटा कुरा बताउँछु, मेन इम्पोर्टेन्ट कुरा म तपाईलाई बताउँछु। अब ल, मान्छेको शरीर, मान्छेको प्राण अनि मान्छेको आत्मा अलग अलग हो। मान्छेको शरीर, मान्छेको प्राण, मान्छेको आत्मा अलग अलग हो। म डिटेलमा जान सक्दिनँ, किनकि तपाईलाई मैले लेखेर भन्नु नसकेपछि मलाई अलि खल्लो हुन्छ। म हाइलाइटमा तपाईलाई बताइराखेको छु। तपाईलाई अहिले एउटा कुरा मैले बताएँ, आदमलाई परमेश्वरले रेड क्लेबाट बनाउनु भयो, रातो माटो बनाउनु भएको रहेछ भने अध्ययनमा यो देखा पर्यो। अनि आदमको मिनिङ चाहिँ आदमबाट आयो, आदमको मिनिङ चाहिँ रेड क्ले हो अथवा रातो माटो। आदमको मिनिङ चाहिँ रेड क्ले हो भनेर प्रियहरू हामीले यसलाई स्टडी गरेको छौँ। र आदमलाई चाहिँ परमेश्वरले धुलोबाट होइन, माटो नैबाट बनाएको हो। हामीले 6 वटा माटोबाट स्टडी गर्यौं, अनि 6 वटा माटोबाट रेड क्लेबाट चाहिँ परमेश्वरले आदमलाई बनाउनु भएको भन्ने कुराहरू हामीले अहिले पत्ता पाएको छ। इभन मुस्लिमहरूको कुरानले पनि आदमलाई चाहिँ क्लेबाट बनाएको हो, भाँडाकुँडा बनाउने माटोबाट बनाएको भनेर उनीहरूले पनि विश्वास गर्दछ। त अब तपाईलाई मैले हाउ ब्लड फर्म, रगत कसरी बनिन्छ
यो कुराहरु बताउनु पर्छ। स्पिरिट को बारेमा, डिफरेन्स बिट्विन द सोल एन्ड द स्पिरिट को बारेमा मैले तपाईलाई बताउनु पर्छ, तर डिटेलमा बताउन चाहदिन म तपाईलाई। अहिले म प्रश्न गर्न चाहन्छु तपाईलाई, मान्छेको प्राण, मान्छेको आत्मा, मान्छेको शरीर, यो तीनवटा कुरा छ। मान्छेको प्राण कहाँ बसेको हुन्छ? ल अब मान्छेको सोल कहाँ बसेको हुन्छ? प्रेयर, मान्छेको सोल कसले भन्नु सक्नुहुन्छ? मान्छेको सोल चाहिँ कहाँ बसेको हुन्छ? तपाईलाई जसलाई आउँछ तपाईले भन्नु होला। मान्छेको प्राण कहाँ बस्छ? मान्छेको आत्मा कहाँ बस्छ? ल जसले भन्नु सक्नुहुन्छ तपाईले मलाई भन्नु होला। मान्छेको प्राण कहाँ बस्छ? कसले भन्नु सक्नुहुन्छ? कोही हुनुहुन्छ यहाँ मान्छेको प्राण कहाँ बस्छ भनेर भन्नु सक्नुहुने? बाबुहरु कोही हुनुहुन्छ? ल मान्छेको प्राण तपाईले पढ्नु होला। लेवी 17 को 10 देखि 12, हिब्रू 9 को 22, लेवी 17 को 10, हिब्रू 10 देखि 12, हिब्रू 9 को 22, उत्पत्ति 9 को 4। यो तीनवटा खण्ड तपाईले लेखिराख्नु होला। लेवी 17 को 10 देखि 12, हिब्रू 9 को 22, उत्पत्ति 9 को 4। मान्छेको प्राण रगतमा हुन्छ, मान्छेको प्राण। मान्छेको प्राण चाहिँ रगतमा हुन्छ, अनि प्राण चाहिँ तपाईले राम्रो याद गर्दै गर्नुस् प्रियहरू। कसको आवाज आइराखेको छ? तपाईहरुको मोबाइलबाट आवाज आइराखेको छ। मान्छेको प्राण चाहिँ रगतमा हुन्छ प्रियहरू, है रगतमा हुन्छ। अनि मान्छेको प्राण चाहिँ प्रियहरू, मान्छेको प्राण चाहिँ म तपाईलाई बताइराखेको छु। मान्छेको प्राण चाहिँ कहाँ बस्दछ भन्दाखेरि चाहिँ मान्छेको प्राण चाहिँ एउटा चाहिँ प्रियहरू, मान्छेको प्राण चाहिँ केही छन्। ल म तपाईलाई केही कुराहरु म इम्पोर्टेन्ट कुराहरु म तपाईलाई बताइराखेको छु। प्राण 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 सोलको बारेमा। ओके, मान्छेको प्राण रगतमा हुन्छ, अनि स्पेशली प्राण रगतमा भएको कारणले गर्दाखेरि चाहिँ मुटु, फोक्सो अनि ब्रेन तपाईले याद गर्नु होला। विशेष गरेर प्राण बस्ने जग्गा चाहिँ मुटु, फोक्सो अनि ब्रेन, यो तीनवटा कुरामा चाहिँ प्राण बसेको हुन्छ भनेर बाइबलविदहरूले प्रियहरू बताएको छ। बाइबलविदहरू अनुसार प्रियहरू रगतमा प्राण हुन्छ, तर प्राण चाहिँ विशेष गरेर मुटु अनि फोक्सो अनि ब्रेनमा प्राण बसेको हुन्छ। आत्मा कहाँ बसेको हुन्छ? ल अब स्पिरिट, कहाँ बसेको हुन्छ आत्मा? कसले भन्नु सक्नुहुन्छ? आत्मा कहाँ बसेको हुन्छ भन्नुस् त तपाईहरुले? बाइबलमै छ, शरीरमा। शरीरमा। ल राम्रो, कसले भन्नुभयो नि प्रभु? आत्मा कहाँ बसेको हुन्छ? शरीरमा त शरीरमा त के छ नि? 16 वटा मिनरल छ, त्यसमा 270 वटा हड्डी, त्यसको बादमा रिब्स, त्यसको बादमा करङहरु। भन्नुस् त कहाँ पार्टिकुलर भन्नुस् त? तपाईहरु यहाँ बाइबल पढ्ने हुनुहुन्छ, आत्मा कहाँ बस्छ? आत्मा हड्डीमा। यो तपाईहरुले पक्का पनि सुन्नु भएको रहेछ, राम्रो भन्नुभयो।
हड्डी भन्नेलाई प्रभुलाई धेरै धन्यवाद। हड्डीमा चाहिँ प्रियहरू हाम्रो प्राण, हाम्रो आत्मा बसेको हुन्छ। प्रियहरू हाम्रो हड्डीमा बसेको हुन्छ। तपाईले इजिकेल 37 को 1 देखि 10 लेखिराख्नु। इजिकेल 37 को 1 देखि 10 हड्डीमा हुन्छ भन्ने कुरा। त्यसमा यर्मिया 8 को 2, यर्मिया 8 को 2, पहिलो सामुएल 2 को 6, यशाया 26 को 10, प्रकाश 11 को 11। कतिवटा पत्र मिल्छ या मिल्दैन? मिलेन भने मलाई भन्नु होला, मिल्यो भने नभन्दा हुन्छ। इजिकेल 37 को 1 देखि 10, यर्मिया 8 को 2, पहिलो सामुएल 2 को 6, यशाया 26 को 10, प्रकाश 19 को 11। प्रियहरू मान्छेको आत्मा चाहिँ फोक्सोमा, मान्छेको आत्मा, मान्छेको प्राण चाहिँ प्रियहरू लङ्समा, हार्टमा, त्यसमा पिनेल ग्रान्ड अथवा शीर्ष ग्रन्थि त्यसलाई भन्छ। अनि ब्रेनमा बसेको हुन्छ प्राण। सोल चाहिँ कहाँ बसेको हुन्छ? लङ्समा, हार्टमा, पिनेल ग्रान्ड अनि ब्रेनमा। तर स्पिरिट चाहिँ, आत्मा चाहिँ बोनमा बसेको हुन्छ। बोनमा बसेको हुन्छ प्रेयर। ल म तपाईको अगाडि मैले पदहरू दिए। पदहरू इजिकेल 37 1 देखि 10, यर्मिया 8 को 2, पहिलो सामुएल 2 को 6, यशाया 26 को 10, प्रकाश 11 को 11। प्रेयरहरू हड्डी किन मकिँदैन? यसको ठुलो माने छ। हड्डी नमकिएको प्रेयरहरू मतलब छ। प्रेयरहरू हड्डी हतपत्त मकिँदैन, किनकि आत्मा बस्ने जग्गा भएको कारणले गर्दाखेरि हतपत्त मकिँदैन। इजिकेल 37 अध्याय तपाईले भरै पढ्नु होला। ल 37 को 1 देखि 10 तपाईले पढ्नु होला। हाम्रो आत्मा चाहिँ जहिले पनि हड्डीमा बसेको हुन्छ। अनि तन्त्र मन्त्र गर्नेले के खेलाउँछ? के बोकेको हुन्छ? हड्डी। याद गर्नु होला, तान्त्रिकहरूले हड्डी बोकेको हुन्छ। मान्छेको हड्डी, कुकुरको हड्डी बोकेको हुन्छ। किन? तिनीहरूले आत्मा खेलाउँछ। तिनीहरूले मासु बोक्दैन, रगत बोक्दैन, हड्डी बोक्छ प्रेयरहरू तान्त्रिकहरूले। त्यसले गर्दाखेरि हड्डीमा चाहिँ जहिले पनि प्रेयरहरू, जहिले पनि आत्मा बसेको हुन्छ प्रेयरहरू। Bone is the substance that forms the skeleton of the body. It is composed simply of the calcium phosphate and the calcium carbonate. It also serves as the storage area for the calcium, playing a large role in the calcium balance in the body. The 206 bone in the body serve several other purposes. हाड यस्तो तत्व हो जसले शरीरको कंगाल वा संरचना निर्माण गर्दछ। हाड विशेष गरी क्याल्सियम फस्फेट र क्याल्सियम कार्बोनेट तत्वद्वारा बढेको हुन्छ। यसले क्याल्सियम भण्डारण गर्ने स्थानको रूपमा पनि काम गर्दछ र रगतमा क्याल्सियम सन्तुलन राख्ने भूमिका खेल्दछ। मानव शरीरको 206 वटा हाडहरूले अन्य धेरैवटा उद्देश्यहरूको निम्ति काम गर्दछ। प्रेयर मान्छेको हड्डी जन्मिँदाखेरि मान्छेको टोटल हड्डी 270 वटा मान्छेको हड्डी हुन्छ। मान्छे जब जन्मिन्छ बच्चामा 270 वटा हड्डीहरू हुन्छ। तर मान्छे बढ्दै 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 गएपछि मान्छेको हड्डी घट्दै घट्दै गएर 206 वटा हड्डी चाहिँ मान्छेको हुन्छ। अनि मान्छे मर्ने बेलासम्म 206 वटा हड्डी चाहिँ मान्छेको शरीरमा प्रेयर हुँदछ। ल अब मैले यहाँसम्म मान्छेको कुराहरु मैले तपाईको अगाडि राखे। इम्पोर्टेन्ट कुरा, मान्छेको शरीर मरेपछि मान्छेको शरीर माटोमा जान्छ, प्राण अर्कै जग्गामा जान्छ, आत्मा अर्कै जग्गामा जान्छ। यो आज म तपाईलाई भन्दिन, म सायद भोलि भन्छु तपाईको अगाडि। मान्छेको शरीर अलग हो, मान्छेको प्राण अलग हो, मान्छेको आत्मा अलग हो। याद गर्नु प्रेयर तपाईले। यो मैले तपाईलाई छुटाइराखेको कारण चाहिँ तपाईले भूतात्मा खेद्दाखेरि भूतात्मा कहाँ बसेको छ, कुन जग्गामा बसेको छ, भूतात्मालाई निकाल्नु पर्ने ठाउँ, भूतात्मालाई अवे गर्ने ठाउँ। 1 सेकेन्ड है ल। इस्मिर सरी एक्सक्यूज मी। तपाईलाई मैले यो सबै डिटेलिङमा बताएको कारण चाहिँ
भूतात्मा कहाँ बस्छ, कुन जग्गामा बस्छ, कहाँबाट निकाल्नु पर्ने हो, यो सबै कुराहरू तपाईँलाई पछि मैले भन्नुपर्ने हुन्छ। र मैले तपाईँलाई अहिले हड्डी के हो, रगत के हो, प्राण कहाँ बस्छ, आत्मा कहाँ बस्छ भन्ने कुरा मैले तपाईँलाई बताइराखेको छु प्रियहरू है। ल अब म तपाईँलाई मैले यहाँसम्म राखेको छु। अहिले म अब केही मिनट तपाईँको अगाडि अझै म कुराकानी गर्न चाहन्छु। ल अब हामी यति बेला तपाईँको अगाडि मैले अब मैले तपाईँको हेल्थको बारेमा मैले तपाईँलाई कुराकानी मैले गर्नुपर्ने हुन्छ। हेल्थको बारेमा, नरकको बारेमा मैले तपाईँलाई आदमको बारेमा बताएँ। आदमलाई परमेश्वरले माटोबाट बनाउनु भयो। माटो 6 किसिमको हुन्छ। आदमलाई परमेश्वरले क्ले सोइलबाट परमेश्वरले बनाउनु भयो भन्ने कुरा मैले तपाईँको अगाडि भने। अनि मान्छेको शरीरमा 16वटा मिनरल हुन्छ भन्ने कुरा मैले तपाईँलाई बताएँ। 16वटा मिनरलमा परमेश्वरले आदमलाई बनाउदाखेरि माटोबाट बनाउनु भयो र पानीबाट बनाउँदाखेरि त्यो माटोमा अलरेडी 6-7 किसिमको मिनरल थियो, पानीमा अलरेडी 6-7 किसिमको मिनरल थियो। अनि परमेश्वरले चाहिँ जीवनको सास अथवा आत्मा हालिदिनु भएपछि चाहिँ मान्छे जीवित भयो। मान्छे जीवित हुँदाखेरि जीवित मान्छेकोमा चाहिँ 16वटा मिनरल हुन्छ। तपाईँले डक्टरलाई सोध्नु होला, कसैको चाहिँ धेरै चलमल हुँदैछ, चलमल नगर्नु होला है। धेरै कतिजना चलमल गर्दै हुनुहुन्छ। म सक्न लागेको छु, मलाई केही मिनट पर्खिनु होला। अनि मान्छे जातिको 3वटा भागमा विशेष गरेर एउटा शरीर हो, एउटा प्राण हो अनि आत्मा हो। अनि प्राण चाहिँ मान्छेको ब्रेनमा, लङ्समा अनि हार्ट अनि पिनेल ग्रन्थीमा विशेष बसेको हुन्छ। तर मान्छेको आत्मा चाहिँ हड्डीमा बसेको हुन्छ। विशेष गरेर बोन भित्र चाहिँ हड्डीमा चाहिँ मान्छेको आत्माले बास गर्दछ। र जब मर्दछ, मान्छे मरेर गएपछि मान्छेको शरीर माटोमा मिलेर जान्छ, प्राण अर्कै जग्गामा जान्छ अनि आत्मा अर्कै जग्गामा जान्छ। यो कुरो मैले तपाईँलाई भनिराखेको छु। र अब म तपाईँको अगाडि 3वटा हेल्थको बारेमा म तपाईँलाई बताउन गइराखेको छु। 3वटा हेल्थको बारेमा। त्यसको बादमा चाहिँ मैले तपाईँलाई यो सबै बताउनुको कारण चाहिँ अब तपाईँलाई यो सबै बताइसकेको बादमा तपाईँलाई सजिलो पर्छ, तपाईँलाई बुझ्नको लागि। अनि भूतात्मालाई खेद्दाखेरि कहाँ पठाउनु पर्छ, प्रेतात्मालाई खेद्दा कहाँ पठाउनु पर्छ, भूतात्माहरू कोन भन्ने कुरा तपाईँलाई धेरै प्रियहरू सजिलो पर्छ। हेल्थको बारेमा म तपाईँलाई अब बताउन गइराखेको छु। हेल्थको बारेमा हेल्थको 3वटा भागहरू छ। अनि तर त्योभन्दा एउटा इम्पोर्टेन्ट कुरा मैले तपाईँलाई भन्नु झनै बिर्सेछु। एउटा कुरा मैले झन्नै तपाईँलाई भन्न बिर्सेछु। त्यो चाहिँ हो विशेष छोरीचेलीले याद गर्नुपर्ने अथवा छोराहरू सबैजनाले याद गर्नुपर्ने कुरा, एकदम इम्पोर्टेन्ट कुरा म भन्दैछु। त्यो तपाईँलाई सबैजनालाई काम लाग्ने कुरा हो। त्यो चाहिँ के भन्दाखेरि एक स्त्री र पुरुषको यौन क्रियापछि पुरुषको शुक्राणु स्त्री जनन कोशिका त ओभाममा जान्छ। मानिसमा जम्मा 23 जोडी 46वटा गुणनसूत्र क्रोमोजोम हुन्छ भने स्त्रीमा केवल डबल एक गुणसूत्र हुन्छ। अब म तपाईँलाई बताइराखेको यो कुरा तपाईँले अप्ठ्यारो नमान्नु होला, किनकि तपाईँहरू जसले आफ्नो जीवनमा ज्ञान पाएर या ज्ञान नपाइकन तपाईँले एक्सिडेन्टली अबर्सनहरू गर्नुभयो, नानीहरू मार्नुभयो, यो स्टडीले तपाईँलाई धेरै मात्रामा सतर्क गराउँदछ। यो स्टडीले तपाईँलाई धेरै मात्रामा के गराउँदछ? सतर्क गराउँदछ। याद गर्नु होला, एउटा मान्छेको शरीरमा कहिले आत्मा आउँछ त? एउटा मान्छेको शरीरमा कहिले आत्मा आउँछ? एउटा नानी पेटमा बसेपछि, नानी पेटमा आइसकेपछि आमाको शरीरभित्र भएको नानीमा कहिले आत्मा आउँछ? यो कुरा एकदमै बुझ्नु पर्ने कुरा हुन्छ। जब एउटा स्त्री र पुरुषको प्रेयहरू, जब एउटा स्त्री र पुरुषको यौन क्रिया हुन्छ, पुरुषको शुक्राणु अथवा स्पर्म चाहिँ स्त्रीको ओभममा जान्छ। अनि जब मिक्स हुन्छ, मिक्स भएपछि चाहिँ प्रेयहरू त्यहाँ एउटा के हुन्छ, एउटा त्यो शुक्राणु त्यसलाई फर्टिलाइज हुन्छ, त्यो अन्डा चाहिँ फर्टिलाइज हुन्छ।
अनि त्यसलाई चाहिँ जाइगोट पनि भन्छ, त्यसलाई जाइगोट भन्छ। अनि त्यसलाई चाहिँ त्यसको बादमा त्यसलाई इम्ब्रायो भन्छ। अनि त्यसको बादमा त्यसलाई इम्ब्रायोको बादमा चाहिँ त्यसलाई फेटस अथवा त्यसलाई FETUS अथवा FOETUS फोटस अथवा भ्रूण हुन्छ। एउटा स्त्री र पुरुषको समागम भएपछि, समागम भइसकेको बादमा चाहिँ प्रेयरहरू एउटा सानो भ्रूण देखा पर्छ, एउटा सानो डल्लो देखा पर्छ, रगतको डल्लो देखा पर्छ। अनि त्यो रगतको डल्लो देखा परेपछिदेखिलाई 72 आवरमा 72 घण्टा अथवा 3 दिन 3 रातमा चाहिँ त्यो एउटा के हुन्छ, सानो रगतको डल्लो बनिन्छ। तपाईलाई यो कुरा थाहा हुनुपर्छ, स्त्री र पुरुषको समागम भएको बादमा एउटा के हुन्छ, सानो रगतको डल्लो देखा पर्छ। सानो स्त्रीहरूको गर्भमा त्यो के आउँछ, एउटा भ्रूण आउँछ, एउटा भ्रूण आउँछ, एउटा रगतको डल्लो आउँछ। यो आमालाई प्राय थाहा छ अनि आमाहरूले यो कुरा थाहा गर्नुपर्ने हुन्छ। अनि 72 घण्टामा चाहिँ एउटा सानो भ्रूण आउँछ, सानो रगतको डल्लो बनिन्छ। अनि तपाईलाई थाहा होस्, एउटा पुरुष र एउटा स्त्रीको समागम भएको 72 घण्टामा चाहिँ 72 आवर पुगेपछि चाहिँ त्यो नानीभित्र चाहिँ अलरेडी प्राण अनि आत्मा आएको हुन्छ। तपाईले राम्रो याद गर्नु होला यो कुरा है। मान्छेको शरीरभित्र एउटा आमा गर्भवती भएपछि स्त्री र पुरुषको समागम भएको बादमा 72 घण्टामा, याद गरिराख्नु होला, 72 आवरमा चाहिँ नानी अलरेडी बनेको हुन्छ। 72 आवरमा, 1 महिनामा होइन, 72 आवरमा चाहिँ नानी बनेको हुन्छ। अनि अलरेडी 72 आवर नानी भित्र 72 घण्टा मात्रै भएको पछि चाहिँ नानी भित्र शरीर, प्राण अनि आत्मा आइसकेको हुन्छ। त्यसै कारणले गर्दाखेरि चाहिँ 1 महिनाको नानीलाई कसैले आवर्षण गर्छ भने त्यो चाहिँ मर्डरमा गनिन्छ, प्रेयर मर्डरमा गनिन्छ। याद गर्नु होला चेलीबेटीहरू, यो ट्रुथ आज मैले तपाईलाई भनिराखेको छु। यो स्टडी गरेको प्रेयरहरू, यो मैले अध्ययन गरेको अनि हामी रिसर्च गर्नेले अध्ययन गरेको। तपाईले याद गर्नुपर्ने हुन्छ, एउटा स्त्री र पुरुषको समागम भएको 72 घण्टा 3 दिन 3 रातको बादमा नानीको शरीर, प्राण, आत्मा भइसकेको हुन्छ। अनि त्यसको बादमा यदि त्यो आमाले र त्यो बाउले यदि त्यो नानीलाई अबर्सन गर्छ भने चाहिँ नानीको प्राण अनि नानीको आत्मा, नानीको शरीर खत्तम भएको हुन्छ। प्रेयरहरू त्यही कारणले गर्दाखेरि होशियार, त्यही कारणले गर्दाखेरि चाहिँ बाइबलले तपाईँ र मलाई अनुमति दिँदैन एबर्सन गर्नका लागि। बाइबलले तपाईँ र मलाई कहिले पनि एबर्सन गर्ने अनुमति दिँदैन। याद गर्नु होला। तपाईले सोच्नुहुन्छ 1 महिनाको बादमा केही पनि हुँदैन, 2 महिनाको बादमा नानी फ्याक्दा हुन्छ केही पनि हुँदैन, 3 महिनाको बादमा नानी फ्याक्दा हुन्छ केही पनि हुँदैन। होइन, तपाईँ पढ्नु, डाक्टरलाई सोध्नु, साइन्टिस्टलाई सोध्नु, अध्ययन गर्नु। एउटा पुरुष र स्त्रीको समागम भइसकेको बादमा, सेक्सुअल इन्टिमेसी भइसकेको बादमा 72 आवरमा अथवा 3 दिन 3 रातमा चाहिँ त्यो नानीको शरीर, त्यो नानीको प्राण, त्यो नानीको आत्मा भइसकेको हुन्छ। यो मैले तपाईलाई रङ बताइराखेको छैन, यो मैले स्टडी गरेको, हामीले रिसर्च गरेको हो। तपाईले रिसर्च गर्नु होला यो बारेमा ल। त्यही कारणले गर्दाखेरि चाहिँ नानी चाहिँ बहुत इम्पोर्टेन्ट हो, बहुत इम्पोर्टेन्ट हो। कसैले 1 महिना भयो एबर्सन गर्दा हुन्छ, नहुँदैन, बहुत खतरनाक कुरा हो प्रेयर। यो मैले पनि पहिला बुझेको थिइनँ, मैले पनि यो लगभग 3 वर्षदेखि चाहिँ मैले यो स्टडी गरिराखेको छु। 72 आवर। त्यही कारणले गर्दाखेरि चाहिँ अहिलेको अनवान्टेड 72 भन्ने ट्याब्लेटहरू पनि निस्केको छ, जुन ट्याब्लेट खाँदाखेरि चाहिँ नानीहरूलाई अबोर्सन गर्ने कुराहरू। तर हामी यो कुराहरू गर्दैनौँ, यो कुरालाई हामी प्रिफर गर्दैनौँ, यो कुरालाई हामी युज गर्दैनौँ। प्रेयर हामी कुनै पनि ईसाले नानी फ्याक्ने, नानी मार्ने कुराहरू हामी गर्दैनौँ। परमेश्वरले दिनुभएको सन्तानलाई हामी त्यसलाई एक्सेप्ट गर्ने प्रक्रियामा प्रेयर हामी जान्दछौँ। र प्रेयर अब unwanted 72 significantly reduce your chances of the becoming pregnant use within 72 hours अथवा 3 days after protected sex। अथवा मैले अघि नै भने डाक्टरहरूले चाहिँ एकदमै मात्रामा प्रेयरहरू, डाक्टरहरूले चाहिँ नानीहरूलाई नानी नहोस् भनिकन यस्तो ट्याब्लेट निकाल्छ। तर क्रिस्चियनहरूलाई चाहिँ दिँदैन प्रेयर। क्रिस्चियनहरूले चाहिँ यसो गर्नु हुँदैन। क्रिस्चियनहरूले चाहिँ
बच्चा भइसकेको बादमा कुनै पनि हालतले त्यसलाई जन्म दिनुपर्ने हुन्छ, त्यसलाई कुनै पनि हालतले मर्न दिनु हुँदैन, किनकि 72 घण्टाको बादमा तपाईँले नानीलाई मार्नुहुन्छ भने नानीको शरीर, नानीको प्राण, नानीको आत्मालाई तपाईँले मार्नुहुन्छ। तपाईँले यसलाई स्टडी गर्नु होला, डक्टरसँग स्टडी गर्नु होला, नर्ससँग तपाईँले स्टडी गर्नु होला। अब केही मिनट 10-15 मिनट म तपाईँको अगाडि आइराखेको छु, 10-15 मिनट म तपाईँको अगाडि आउँछु। अब 3वटा हेलको बारेमा म तपाईँको अगाडि बताउन गइराखेको छु। 3वटा हेल, प्रियहरू, लोअर पार्ट अफ द अर्थ, पृथ्वीका तल्लो भागहरू, जब 3वटा हेलहरू छन्। मैले तपाईलाई किन हेलको बारेमा पनि पढाउनु पर्छ भन्दाखेरि तपाईले शैतानलाई चिनेर, शैतानलाई निकालेर चाहिँ तपाईले हेलमा पठाउनु पर्ने हुन्छ। शैतानको कुरा त मैले गर्नै भ्याएको छुइनँ, अब सायद भोलि चाहिँ म आउँछु तपाईको अगाडि। एउटा टेम्परेरी हेल हो, त्यसलाई नरक अथवा पाताल भन्छ। In the Greek mythology, underworld, the place where the spirit of the dead go, भूतलको संसार जहाँ मृतकहरूको आत्माहरू जान्दछ। हेल, टेम्परेरी हेल, जसलाई पाताल पनि भन्छ, त्यसलाई नरक पनि भनिन्छ, अनि हेब्रूमा चाहिँ यसलाई सियोल भन्छ। तपाईले लेखिराख्नु होला, भजसँग 9:17, भजसँग 9:17, भजसँग 30:3, भजसँग 88:3 देखि 6, प्रेत 2:27, भजसँग 23:29, भजसँग 9:17, भजसँग 30:3, भजसँग 88:3 देखि 6, प्रेत 2:27 अनि भजसँग 23:29। प्रियहरू, यो टेम्परेरी हेल, यसलाई अन्डरवर्ल्ड पनि भनिन्छ, जहाँ चाहिँ मृतक आत्माहरू जाँदछ। सबैभन्दा तल्लो भागको पहिलो पंक्तिलाई बाइबलविदहरूले टेम्परेरी हेल, नरक भनेर भनेको छ। प्रियहरू, नम्बर 1 मा टेम्परेरी हेल, अनि त्यसलाई पाताल, अनि त्यसलाई नरक भन्छ। नम्बर 1 मा। नम्बर 2 मा अझै तल त्यसलाई आउटर डार्कनेस भन्छ। इन ल्याटिनमा चाहिँ त्यसलाई टार्टरस भन्छ, नेपालीमा त्यसलाई बाहिरी अन्धकार भन्छ। आउटर डार्कनेस, ल्याटिनमा टार्टरस भन्छ, TARTARUS, टार्टरस। त्यसलाई नेपालीमा बाहिरी अन्धकार। तपाईले लेख्नु होला, सेकेन्डमा आउटर डार्कनेस, पहिला मैले भने टेम्परेरी हेल, नरक, पाताल, मैले पदहरू दिए। अझै तल नरक, अझै तल त्यसलाई आउटर डार्कनेस भन्छ, त्यसलाई ल्याटिनमा टार्टरस भन्छ। मत्ती 8:12, मत्ती 22:13, मत्ती 25:30, मत्ती 8:12, मत्ती 22:23, मत्ती 25:30। अझै तल नरक, अझै तल छ प्रियहरू। नरक एउटा छैन प्रियहरू, 3वटा भागमा नरक विभक्त भएको छ। हजुर बुझ्दै हुनुहुन्छ? पावल लिम्बू भाइ लेख्दै हुनुहुन्छ, बुझ्दै हुनुहुन्छ होला। चौधरी भाइले पनि बुझ्दै हुनुहुन्छ होला। सुजा राईले पनि बुझ्दै हुनुहुन्छ होला। हजुरले बुझ्दै हुनुहुन्छ? हात उठाउँदै गर्नुहोस्, बुझ्नु भने है। बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ? शान्तिले बुझ्दै हुनुहुन्छ, श्यामले बुझ्दै हुनुहुन्छ, सानु लिम्बू लामाले बुझ्दै हुनुहुन्छ होला, निमा दोर्जी भाइले बुझ्दै हुनुहुन्छ, उदय चामलिङ भाइले बुझ्दै हुनुहुन्छ, जिनिता राईले बुझ्दै हुनुहुन्छ। धन्यवाद, बुझ्दै गर्नेले हात उठाउँदै हुनुहुन्छ। ल, नत्र म कराकै लाट्ला जस्तो उता बुझेको छैन भने त फेरि विश्वास भइगयो है। धन्यवाद, बुझ्दै हुनुहुन्छ। नरक अझै तलो छ। 3 नम्बरमा इटर्नल हेल, त्यसलाई बटमलेस पिट भन्छ। इटर्नल हेल, अत्यन्त गहिरो खाँ,
अत्यन्तै गहिरो खात, त्यसलाई इटर्नल हेल भन्छ, बटमलेस पिट। अहिले म तपाईँलाई प्रमाण दिन्छु नि, जमिन खोतालेर। म त अहिले जमिनको बारेमा भन्छु, तपाईँलाई समुद्र बारेमा भन्छु। अहिले म तपाईँलाई सबैभन्दा तल हेलको भागको इटर्नल हेल, बटमलेस पिट भन्छ त्यसलाई, अत्यन्तै गहिरो खात। त्यसलाई चाहिँ ल्याक अफ फायर पनि भन्छ, त्यसलाई ल्याक अफ फायर पनि भनिन्छ त्यसलाई है, त्यसलाई ल्याक अफ फायर पनि भनिन्छ। प्रकाश 9 1 देखि 3, प्रकाश 9 1 देखि 3, प्रकाश 20 को 3, प्रकाश 21 को 8, मत्ती 25 को 41, यहुदा 6 अनि यहुदा 6 7, इजिकेल 26 को 20। ल, प्रकाश 9 के 1 देखि 3, प्रकाश 20 को 3, प्रकाश 21 को 8, मत्ती 25 को 41, यहुदा 6 7, इजिकेल 26 को 20। हिन्दू शास्त्रहरूले हेललाई 7 वटा भागमा विभक्त गरेको छ। हामी क्रिस्चियनहरूले हेललाई 3 वटा भागमा विभक्त गरेको छौँ। हामीले एउटा टेम्पररी हेल, नरक पाताल भन्छ त्यसलाई, त्यसको अझै तल, अझै गहिरो तल आउटर डार्कनेस, त्यसलाई बाहिरी अन्धकार भन्छ, टार्टरस भन्छ ल्याटिनमा। अझै तल त्यसलाई इटर्नल हेल भन्छ, जसलाई बटमलेस पिट भन्छ, अथवा गहिरो खात, अत्यन्त गहिरो खात, त्यसलाई ल्याक अफ फायर पनि भनिन्छ प्रियहरू, अथवा आगो। तपाईँलाई थाहा छ हेलमा आगो छ, नरकमा आगो छ। म तपाईँलाई अब पृथ्वी खोतालेर प्रमाण दिन चाहन्छु। म तपाईँलाई है, मैले यसको बारेमा माटोको अध्ययन गरेको छु, मैले पृथ्वीको अध्ययन गरेको छु, मैले यसको बारेमा समुद्रको अध्ययन गरेको छु। म तपाईँलाई प्रमाण दिन चाहन्छु समुद्रबाट, म तपाईँलाई प्रमाण दिन चाहन्छु माटोको मैले अध्ययन गरेको छु, पृथ्वीको मैले अध्ययन गरेको छु, यो पृथ्वी कति गहिरो छ भनिकन। तर आज म भ्याउँदिनँ होला, किनकि समय जाँदैछ, भोलिमा आउनुपर्छ बारेमा। हिन्दू धर्मशास्त्रले अझै 7 वटा भागमा विभक्त गरेको रहेछ पाताललाई, अतल, सोतल, तलातल, बीतल, पाताल, रसातल अनि महातल। तपाईँ नेपालमा बस्नुहुन्छ, नेपालमा धेरै राम्रो किताबहरू पाइन्छ, तपाईँले पढ्नु होला। इन्डियामा पनि किताबहरू पाइन्छ। मैले आज काठमाडौँबाट मगाए 2टा किताब। तपाईँ नेपालमा काठमाडौँतिर बस्नुहुन्छ, किताबहरू राम्रो पढ्नु होला। तपाईँले राम्रो किताबहरू तपाईँले पाउनुहुन्छ। इन्डियामा पनि पाउँछ, तर भनेको जस्तो पाउँदैन। नेपालमा चाहिँ राम्रो किताबहरू पाउँछ। नेपालमा जो हुनुहुन्छ धेरै किताब पाउनुहुन्छ। तपाईँले राम्रो किताबहरू पढ्नु होला। हिन्दू धर्मशास्त्र पुराणमा चाहिँ नरकलाई 7 वटा विभक्त गरेको छ, अतल, सोतल, तलातल, बीतल, पाताल, रसातल अनि महातल। सुन्नु भएको थियो पहिला तपाईँले यो कुरा? सुनेको थियो कि थिएन? सुन्नु भएको थिएन? अब रिक्वेस्ट गर्छु हजुरलाई, मोबाइल अलिक कम्ती खेलाउनु होला, फेसबुक अलिक कम्ती खेलाउनु होला, ल, किताब पढ्नु होला है, युट्युबहरू हेर्नु होला है। फाइदा दिँदैन हतपत, यो पढेर पनि फाइदा दिँदैन। तपाईँको मोबाइलले आत्मिक रूपमा फाइदा दिँदैन। पढ्नु, किताबहरू पढ्नु होला। ल, अब प्रियहरू, म 3 वटा हेलको कुरा मैले बताएँ, टेम्पररी हेल, पाताल, त्यसको बादमा हिब्रूमा सियोन, अझै तल आउटर डार्कनेस, बाहिरी अन्धकार, अझै तल इटर्नल हेल अनि बटमलेस पिट, त्यसलाई ल्याक अफ फायर भन्छ। नरक चाहिँ प्रियहरू गहिरो, धेरै गहिरो छ प्रियहरू। नरक चाहिँ धेरै गहिरो छ प्रियहरू। अब म तपाईँलाई 5 मिनट, केवल 5 मिनट म तपाईँलाई एउटा कुरा गर्न चाहन्छु। त्यो चाहिँ म पृथ्वी हो प्रियर। ल, पृथ्वी, यो तपाईँको पृथ्वी छ नि, हामी बसेको पृथ्वीलाई
लोअर मेन्टल, अप्पर मेन्टल, आउटर कोर, इनर कोर भनेर साइन्सहरूले के गरेको छ, विभक्त गरेको छ। म हल्का भन्दैछु, यो तपाईको जो ल्यान्ड छ, तपाईको यो पृथ्वी छ, पृथ्वीलाई तपाईले स्टडी गर्नु हुँदाखेरि चाहिँ पृथ्वीमा लोअर मेन्टल, अप्पर मेन्टल, आउटर कोर, इनर कोर भनेर चाहिँ साइन्सले, वैज्ञानिकहरूले के गरेको छ, स्टडी गरेको छ। म तपाईलाई एउटा कुरा बताइराख्छु छु, आज यो पृथ्वी, तपाईले यो पृथ्वीलाई एकदमै तल खन्दै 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 लाँदाखेरि तपाईले दुईटा कुरा भेटाउनुहुन्छ। राम्रो सुन्नु ल तपाईले, है, राम्रो सुन्नु अनि तपाईले स्टडी गर्नु, भूगोल पढ्नु, विज्ञान पढ्नु, तपाईले त्यहाँ तपाईले पाउनुहुन्छ मैले सही कुरा प्रचार गरिराखेको छु कि छैन भनेर। पृथ्वीको सबैभन्दा मुनि तपाईले दुईटा कुरा भेटाउनुहुन्छ, एउटा चाहिँ लिथोस्फियर, एउटा चाहिँ एस्ट्रोनोस्फियर। अब तपाईलाई यो लेख्नु आउँदैन, म भोलि भन्छु तपाईले। तपाईले यो पृथ्वीलाई, ल ठिकै छ, तपाईले बाइबललाई तपाईले बिलिभ गर्नुभयो, बाइबलले भन्छ नरक छ। वी बिलिभ नरक छ। नरक 3 भागमा विभक्त गरेको छ। हिन्दू धर्मशास्त्रले नरकलाई 7 भागमा विभक्त गरेको छ। एनीवे, वी बिलिभ बाइबल, बाइबलले नरकलाई 3 भागमा विभक्त गरेको छ। नरक भित्र आगै आगो छ भन्छ बाइबलले, आगै आगो छ भन्छ बाइबलले। म भोलि तपाईलाई यो बारेमा एउटा टेस्टिमनी पनि भन्छु। तपाईले पृथ्वीलाई स्टडी गर्नु हुँदाखेरि पृथ्वी मुनिपट्टि एथोस्फियर अनि लिथोस्फियर भन्ने दुईटा जग्गा छ। एथोस्फियरमा तपाईले प्लास्टिकै प्लास्टिक पाउनुहुन्छ। यो पृथ्वी तपाईले खन्दै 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 जाँदाखेरि यस्तो जग्गा छ जहाँ तपाईले प्लास्टिक मात्रै पाउनुहुन्छ। मैले अध्ययन गरेँ, रिसर्च गरेँ अनि मैले यो भेटाएँ वैज्ञानिकहरूसँग, वैज्ञानिकको किताबहरू पढे। प्रियहरू, तपाईले पनि कतिले पढ्नु भएको छ। अनि अर्को जग्गामा चाहिँ लिथोस्फियर छ, एस्ट्रोनोस्फियर चाहिँ प्लास्टिकै प्लास्टिक छ, तर लिथोस्फियर चाहिँ प्रियहरू आगै आगो छ, आगै आगो छ। याद गर्नुहोस्, इन्ट्रेस्टेड कुरा म तपाईलाई भन्दैछु। यदि कसैले पनि नरकलाई बिलिभ गर्दैन भने नगरोस्। संसारको मान्छेले नरकलाई बिलिभ गर्दैन भने नगरोस्, मेरो भन्नु केही छैन। तर उनीहरूले साइन्सलाई बिलिभ गरोस् अरे। ल, साइन्सलाई बिलिभ गरोस् अरे। साइन्सलाई बिलिभ गर्दाखेरि तपाईले जमिन खोज्दै जाँदाखेरि सबैभन्दा मुनि पार्टमा दुईटा पार्ट छ। एउटा एस्ट्रोनोस्फियर जहाँ प्लास्टिकै प्लास्टिक भेट्छ, अनि तपाईले लिथोस्फियर भेट्नु छ जहाँ आगै आगो छ। अनि कोही कोही बेला भल्केनो आउँदाखेरि तपाईलाई थाहा छ प्लास्टिक शरीरको आगो निस्किन्छ कि निस्किँदैन? भल्केनो ज्वालामुखी फुट्दाखेरि के निस्किन्छ प्रियहरू? ज्वालामुखी फुट्दाखेरि प्लास्टिकै प्लास्टिक अनि आगै आगो निस्किन्छ। त्यसले गर्दाखेरि साइन्स विश्वास गर्ने मान्छेले विश्वास गर्नुपर्छ, तलबाट आगो निस्किन्छ, तलबाट आगो आगो निस्किन्छ। साइन्स विश्वास गर्नेहरू नरक विश्वास गर्दैनौ भने पृथ्वीबाट आगो निस्किन्छ, पृथ्वीबाट प्लास्टिकै प्लास्टिकसँग आगो निस्किन्छ। त्यसो भए हजुरहरूले जसले साइन्सलाई मात्र विश्वास गर्नुहुन्छ, अब त्यसै भनेको नि यहाँ तपाईहरु सबैजना बाइबल विश्वास गर्ने मात्रै हुनुहुन्छ। तर हामीले अरूलाई भन्दाखेरि चाहिँ मैले अरूलाई भनेको जस्तो तरिकाले सम्बोधन गर्दैछु। यदि संसारको मान्छेले बाइबललाई विश्वास गर्दैन भने विश्वास नगरोस्, केही छैन। साइन्सलाई विश्वास गर्ने छ। साइन्सले भन्छ पृथ्वीभित्र प्लास्टिकै प्लास्टिक छ, पृथ्वीभित्र आगै आगो छ। लिथोस्फियर, एस्ट्रोनोस्फियर भन्ने प्लास्टिक अनि आगै आगो छ। भल्केनो निस्किँदाखेरि चाहिँ आगै आगो निस्किन्छ। त्यही कारणले गर्दाखेरि चाहिँ बाइबलले नरक कुण्ड 3वटा भागमा विभक्त गरेको छ। नरक कुण्डमा आगै आगो छ, थारै थाहा छ। अनि भोलि म तपाईलाई यसको टेस्टिमनी म तपाईलाई बताउने छु। आज मैले तपाईलाई बताएँ, भोलि म तपाईलाई समुद्रभित्र अब के छ, भोलि म तपाईलाई, मेरो समय सक्यो अब, किन मैले अब 10-15 मिनट ब्रेक गरेर म फेरि अमेरिका बोल्नु पर्छ। फेरि अब अमेरिका बोल्नु पर्छ। म तपाईँले खायो भने म अमेरिका बोल्नु पर्छ। निकै बिजोग छ मेरो, तर मजा लागिराखेको छ आज एकदमै मात्रामा, है।
तपाईँले प्रार्थना गरिरहनु भएको छ। पृथ्वीभित्र एस्टोनोस्फियर र लिथोस्फियर भन्ने जग्गा छ जहाँ चाहिँ प्लास्टिक र आगो आगो छ। ज्वालामुखी पड्किँदाखेरि आगो आगो निस्किन्छ। अनि म तपाईँहरू कतिजनालाई त्यो ज्वालामुखी पड्केको म तपाईँलाई म पठाइदिन्छु, तपाईँलाई नक्साहरू पनि म तपाईँलाई पठाइदिन्छु। प्रेयर मैले तपाईँलाई बाइबलबाट नरक छ भने 3वटा भागमा नरक छ भनेर मैले तपाईँलाई बताएँ, पदहरू दिएको छु। भोलि म नरकको बारेमा टेस्टिमनी बाँडिन्छु तपाईँलाई। यो पृथ्वीको बारेमा स्टडी गर्दाखेरि लिथोस्फियर र एस्टोनोस्फियर जहाँ प्लास्टिक जहाँ आगो निस्किन्छ। भोलि चाहिँ म तपाईँलाई समुद्रले के भन्दा रहेछ त ल, समुद्रको 4वटा जोनहरू छ। बर्मुडा ट्रायंगल के हो, समुद्रले के भन्छ भन्ने कुराहरू भोलि म तपाईँलाई 4वटा समुद्रको बारेमा भोलि म तपाईँहरूसँग कुराकानी गर्नेछु। र 8:15 इन्डियाको भनेको नेपालको 8:30 भएको छ। मैले लगभग तपाईँहरूलाई आजको दिन झन्डै 2 घण्टा लगभग मैले तपाईँलाई आज पनि क्लासमा बताइसकेको छु। मलाई थाहा छैन, सायद हाम्रो खड्का भाइले मोबाइलमा डाटा हालिदिनु भएको जस्तो लाग्दैछ। हो भाइ, धन्यवाद, एकदम धन्यवाद। र त चलिराखेको छ मेरो वाइफाई अहिलेसम्म पनि आएको छैन। के भयो यो वाइफाई आज जे होस् यो डाटा चलिराखेको छ। प्रभुले प्रभुको दासलाई आशीष दिएको हुन्। र भोलि म तपाईँहरूलाई समुद्रको बारेमा स्टडी दिनेछु म तपाईँलाई। र त्यसको बाद भोलि म तपाईँलाई समुद्रको बारेमा स्टडी दिन्छु। अनि भोलि म तपाईँलाई प्राण कहाँ जान्छ अनि आत्मा कहाँ जान्छ भन्नेमा तपाईँलाई मैले बताइसकेको बादमा चाहिँ भोलि चाहिँ म पक्की भोलिको स्टडीमा चाहिँ म भूतात्माको बारेमा आउँछु। प्रेयरमा भोलि म तपाईँलाई भूतात्माको बारेमा प्रेतात्माको बारेमा भोलि म आउँछु तपाईँको अगाडि। र मलाई लाग्छ तपाईँले आज धेरै कुराहरू बुझ्नुभयो। आदमको बारेमा बुझ्नुभयो, आदमलाई कसरी बनाएको थियो, कुन माटोले बनाएको थियो भन्ने कुराहरू। त्यस बादमा मान्छेको प्राण कहाँ बस्छ, आत्मा कहाँ बस्छ भन्ने कुराहरू पनि तपाईँलाई मैले बताएको छु। अनि मैले तपाईँलाई हेलको बारेमा बताएँ। अनि यो पृथ्वीलाई स्टडी गर्दाखेरि एस्टोनोस्फियर र लिथोस्फियर जहाँबाट आगो आउँछ, यसको मतलब चाहिँ विज्ञानले पनि हेल छ भनेर भन्छ। प्रेयहरू साइन्सले पनि अदृश्य रूपमा हेल छ भन्छ। साइन्सले भन्नुहोस् नभन्नुहोस्, तर यो भनेको किनकि साइन्सले समुद्रभित्र लिथोस्फियर र एस्टोनोस्फियर छ भनेर भन्छ। अनि आई बिलिभ अनि र नै त प्लास्टिक निस्किन्छ, डरलाग्दो प्लास्टिक, एकदमै प्लास्टिक बिलेको प्लास्टिक आगोसँग निस्किन्छ। प्रेयहरू यसको मतलब साइन्टिस्टहरूले पनि विश्वास गर्नुपर्छ हेल छ भनेर, नत्र आगो किन निस्किन्छ समुद्रमा, समुद्रबाट किन के अरे पृथ्वीबाट आगो किन निस्किन्छ त। वैज्ञानिकहरूले आज विश्वास पक्का गर्नुपर्छ बाइबललाई। हाम्रो बाइबल चाहिँ विज्ञान पनि हो। प्रेयर हाम्रो बाइबल चाहिँ विज्ञान पनि हो। त्यही कारणले गर्दाखेरि मैले अघि तपाईँलाई मान्छेको शरीरभित्र 16वटा मिनरलको कुराहरू गरेँ। परमेश्वरले कसरी परमेश्वरले पानीमा मिनरलहरू फिटाएर, परमेश्वरले कसरी माटोमा अगाडि नै मिनरल फिटाएर आदमलाई बनाउनु भयो भन्ने कुराहरू मैले तपाईँलाई गरेको छ। प्रेयर त्यस कारण बाइबल चाहिँ प्रेयर साइन्स पनि हो। त्यसले गर्दा बाइबल साइन्स पनि प्रेयर हामीले पढ्नु परेको हुन्छ। र मलाई जहाँसम्म लाग्छ तपाईँले धेरै कुरा बुझ्नु भएको छ। भोलि म तपाईँहरूलाई अझै इम्पोर्टेन्ट कुराहरू बताउँदै लानेछु। भोलि मेरो अन्तिम डे पनि हो। सायद म भोलि 2 घण्टाभित्रमा धेरै कुरा तपाईँको अगाडि राख्न सक्छु। र अहिले मलाई हजुरले बिदा दिनु होला। 10-15 मिनट ब्रेक गरेको बाद म अमेरिकातिर बोल्नुपर्छ। हजुर सबैजनालाई जय मसीह म स्टप गर्न चाहन्छु। धन्यवाद।